हुँदाखेरि आमाले आत्महत्या गर्नुभएको, मैले आमाको कहिले पनि माया पाइनँ, तर पवित्र आत्माले नै पिता परमेश्वरको प्रेम मेरो हृदयमा खनाइदिनु भएको छ। र म विश्वभरिको आमाहरूलाई धेरै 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 आशिष बोल्छु, जीवन बोल्छु। जतिजनाको छोराछोरीहरू तपाईँको आमा हुनुहुन्छ नि, उनीहरूलाई माया गर्नुहोस्। आमा नहुनेले आमाको माया खोजिरहेको हुन्छ, तर हामीले ख्रिस्टलाई चिनेको कारणले आज विश्वभरि तपाईँ प्रभुको छोरीहरू सबै हाम्रो आमा दिदी बहिनी हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशीष दिनु। ओके, this evening for you morning and for me evening, I am going to speak something from Gospel John. म यूहन्ना रचित सुसमाचार 20 अध्यायबाट केही परमेश्वरको वचन पढेर तपाईसँग आशीष बाँड्न चाहन्छु। Gospel John chapter 20 verse 19. केही दिन अर्थात् हप्ताको पहिला दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। र आज म तपाईहरुसँग अलिकति क्लोज डोरको बारेमा भन्न चाहन्छु। Right after the resurrection, he appears to his disciples, and Bible did not say that he appeared to them in mega church or in conference or in convention or in maybe stadium. बाइबलले उनीहरूलाई चाहिँ यसरी भनेको छैन कि प्रभु यीशु चाहिँ ठुलो भिड भएको मण्डलीमा, कन्फरेन्समा, क्रुसेडमा, स्टेडियममा चेलाहरू कहाँ देखा पर्नु भयो भनेको छ। यहाँ भनेको छ he appeared to them बन्द ढोकाभित्र, in the closed door, when the doors were closed, when they were frightened, when they were afraid, when they were scared, उनीहरू डराएको बेलामा, यहुदीहरूको डरले उनीहरू ढोका बन्द गरेर बसेको बेलामा प्रभु यीशु मसीह चाहिँ उनीहरुका आउनु भयो। यो रेजुरेक्सनको डेको कुरा सुन्नुहोस्, यीशु आउनु। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, no doors can stop Jesus coming to us. कुनै पनि ढोकाले यीशुलाई हामीबाट आउनुबाट रोक्नु सक्दैन। No doors can stop his blessings to reach us. उहाँको आशीषहरू हामीबाट आउनुको लागि रोक्नु सक्दैन। तपाईले याद गर्नुहोस्, even the gates of hell could not hold him. नरकको फाटकले पनि उहाँलाई रोक्न सकेन। त्यो ठुमको त्यो कब्रस्तानको बन्द ढुङ्गाको ढोकाले पनि उहाँलाई रोक्न सकेन। त यो ढोकाले कसरी चाहिँ यीशुलाई रोक्छ? because Jesus himself is the door of life. उहाँ नै जीवनको ढोका हुनुहुन्छ। अनि हामी देख्छौँ, when people are helpless, when people are afraid, when people are so fearful, we have to remember that Jesus came to them when the doors were closed. यहाँ एउटा ढोका भनेको छैन, याद गर्नुहोस्, ढोकाहरू जब ढोकाहरू बन्द, it did not say that when door was closed, it said when doors were closed. जब ढोकाहरू बन्द थियो नि, प्रभु येशू मसीह उनीहरुका आउनुभयो अनि उहाँले भन्नुभयो तिमीहरुमा शान्ति होस्। मेरो प्रिय, आज म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, बाइबलको एक्जाम्पल म तपाईलाई दिन चाहन्छु। बन्द ढोका भित्र पनि प्रभु येशू मसीह हामी कहाँ आएर हामीलाई सेवा दिन सक्नुहुन्छ। बन्द ढोका भित्र पनि प्रभु येशू मसीह आएर हामीलाई आशीष दिन सक्नुहुन्छ, हामीलाई चंगाई गर्न सक्नुहुन्छ। हामी जहाँ छौं त्यही प्रभु आउनुहुन्छ। एकजना व्यक्ति 38 वर्षदेखि लाचार भएर लडिरहेको थियो, हामी सबै जान्दछौँ। उखान लडिरहेको थियो। he was helpless, nobody to help him to reach to the water. उसलाई पानीमा पुर्याइदिने, पानीमा जानको लागि उसलाई सहायता गर्ने कोही पनि थिएन, उ असहाय थियो। he was totally helpless. See, he had to go and touch the water to be healed. उनीको हुनलाई पानीलाई छुनु पर्छ, he had to go, but he was helpless. He was laying there last 38 years, but one fine day Jesus himself came to him. एक दिन यीशु स्वयं उसका आउनुभयो। उसले त पानी छुएर चंगाई पाउनु पर्थ्यो भने जीवनको पानी येशू नै रोगीबाट आउनुभयो अनि भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? So Jesus can reach us wherever we are. हामी जहाँ पनि छौं, in whatever situation we are, in whatever condition we are, in whatever circumstances we are, हामी जस्तो सुकै परिस्थितिमा हो, हामी जस्तो सुकै ठाउँमा हो, हामी जस्तो सुकै समस्याहरुमा हो, हामी जहाँ छौं त्यही प्रभु येशू मसीह आउन सक्नुहुन्छ। Nothing can stop him. There is no doors that can stop Jesus coming to us, because he is the door. If he opens the door, no one can shut. If he shuts the door, no one can open. यही कुरो हामी प्रकाशित वाक्यमा पनि देख्छौं। उहाँ ढोका हुनुहुन्छ। हामी बाइबलमा अझै एउटा उखान म तपाईलाई भन्न चाहन्छु। तपाईलाई थाहा छ,
प्रभु यीशु मसीहले चेलाहरूलाई के भन्नुभयो? उहाँ स्वर्गमा हुनुभन्दा अगाडि तिमीहरू यरुशलेमदेखि बाहिर नजाऊ। यरुशलेमले आज हाम्रो आत्मिकी परिभाषामा आत्मिकी प्रकाशमा भन्नुपर्दा यरुशलेमले हामीलाई घर देखाउँछ, आफ्नो घर देखाउँछ। उहाँले भन्नुभयो जबसम्म तिमीहरूमा पवित्र आत्मा आउँदैन, पिताले प्रतिज्ञा गर्नुभएको आत्मा आउँदैन, तिमीहरू यरुशलेमदेखि बाहिर नजाऊ। एन्ड दे अल वेयर, हामी जान्दछौँ पेन्टिकस्टको दिनमा दे अल वेयर विथ वान एकर्ड, एउटै उद्देश्यले तिनीहरू भेला भएका थिए। एन्ड सडनली द होली स्पिरिट केम अपन देम। जब उनीहरू एउटै उद्देश्यले भेला भएका थिए मेरो प्रिय, त्यहाँ हामी देख्छौँ कि पवित्र आत्मा उनीहरूमा आउनुभयो। अनि पवित्र आत्माको भरपुरी जब भयो नि, then they went out. Then they went out with the power, with the boldness to be witness for Jesus Christ. And today, all over the world, right now, we are sitting together with one accord. हामी एउटै उद्देश्यले, एउटै लक्ष्यले आज हामी विभिन्न ठाउँमा बसेर जुमकै माध्यम भए तापनि, टेक्नोलोजीको माध्यम भए तापनि हाम्रो एउटै लक्ष्य छ, एउटै उद्देश्य छ। हामी भेला भएर उहाँको आराधना गर्दैछौँ, उहाँको सेवा गर्दैछौँ, उहाँलाई पर्खिरहेका छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज फेरि एउटा यस्तो समय आउँदैछ, यस्तो दिन आउँदैछ, उहाँले आफ्नो आत्मा हामी जहाँ छौँ त्यही खनाउनुहुन्छ, किनभने हामी एउटै उद्देश्यले भेला भएका छौँ। हालेलुया। He is always willing to bless us even though we are behind the closed doors. हामी भित्र बन्द भएको ढोकामै भए तापनि उहाँ हामीलाई आशीष दिन चाहनुहुन्छ। Jesus appeared to them behind closed doors. Sometimes closed doors are better because it can give us revelation. It can make us more intimate with God. It makes us more intimacy with God. It can reveal our life. It can reveal our friendship. It can help our family to be united. कहिले काहीँ बन्द ढोकाहरू हाम्रो लागि राम्रो पनि हुन्छ, किनभने हामी जब बन्द ढोकामा हुन्छौँ, हामी थुनिएका हुन्छौँ, तब हामी अझै धेरै प्रभुलाई हामी खोज्छौँ। बाइबलमा बारम्बार बन्द ढोका राम्रो कुरो देखाएको छ। There was a woman, the prophet's wife. When prophet died, he came to Elisha and she came to Elisha and she said, my husband is no more. मेरो पति हुनुहुन्न। हामी बाइबलमा देख्छौँ 2 Kings chapter 4. 2 Kings chapter 4. There is a story. यहाँ एउटा स्त्री छ, एउटा विधवा छ, जो चाहिँ अगमवक्ताको स्त्री हुन्छ। अनि उसले एलिसा कहाँ आएर भन्छ, तपाईको दास, प्रभुको दास उहाँ हुनुहुन्न, उहाँ बित्नु भयो, उहाँ मर्नु भयो। अनि अब हामीलाई जसको कर्जा ऋण लागेको छ तिनीहरूले मेरो छोराहरू लान खोजिरहेको छ। Now the people to whom we are in debt, they want to take our sons. And then the man of God said, what can I do for you? What do you have? म तिमीलाई के गर्न सक्छु? तिमीसँग के छ? And she said, I have just little oil in a jar. एउटा जारमा अलिकति तेल छ। म तिमीलाई के गर्न सक्छु? म के गरौँ, तिमीसँग के छ? अनि त्यो स्त्रीले भन्छ, मसँग अलिकति तेल मात्र छ। And the man of God said, come and collect more utensil, more jar from your neighbors, from your friends, from the people whom you know. तिमीले जान्ने चिन्ने तिम्रो छिमेकीबाट अझै धेरै भाँडोहरू लिएर आऊ, अनि तिम्रो छोराहरू पनि भित्र लिएर आऊ। And close the door. ढोकालाई बन्द गर and pour out the oil. Close the door. Hallelujah. Sometimes closed doors works for our good. That's the time we run more to God. कहिले काहीँ बन्द ढोकाले हाम्रो जीवनमा राम्रो काम गर्छ। And she closed the door and she began to pour the oil. उसले ढोका बन्द गरेर तेल खनाउन थाल्छ, अनि त्यो भाँडाहरू भरिँदै जान्छ अनि सबै भाँडा भरिएपछि there was no more empty utensil, no more empty jar. अब कुनै खाली भाँडा छैन। When she said any more jar, no more jar, then oil is stopped. And she told the man of God, यस्तो भयो, like this happened. The man of God said, okay, come on, यसले तिर, सबै तिम्रो ऋणहरू तिर, अनि अब रहेकोले तिमी र तिम्रो छोरा एकदम आशीषित भएर जीवनभरि जियो। परमेश्वरले हाम्रो लागि जुन चाहिँ ढोकाहरू बन्द छ नि मेरो प्रिय, maybe
Let me tell you, right now the doors of economic might be closed for us. Maybe financial doors are closed. Maybe our jobs doors are closed. Even the churches doors are closed. People are not able to go to church. The doors of opportunities are closed. Doors to visit family, friends are closed. But we will not be always like this. We will not be always like caterpillars. The time will come, we will fly like butterfly. समय आउँछ हामी झुसेली किरा जस्तो हुन सक्छ अहिले इकोनोमिक ढोकाहरू बन्द भएको छ हाम्रो लागि हुन सक्छ आर्थिक ढोकाहरू बन्द भएको छ कामको ढोकाहरू बन्द भएको छ मण्डलीको ढोकाहरू अहिले हाम्रो लागि बन्द छ ओ कति सम्बन्धको ढोकाहरू रिलेसनको ढोकाहरू बन्द छ आफन्तहरूलाई भेट्न पाइएको छैन मौकाहरूको ढोकाहरू बन्द छ तर म तपाईलाई भन्न चाहन्छु हाम्रो जीवन सधैँ झुसेली किरा जस्तो हुँदैन हाम्रो जीवन त्यही झुसेलीबाट पुतली बनेर उड्ने जीवन पनि हुन्छ Let me encourage you prophetically. म तपाईलाई prophetically encourage गर्न चाहन्छु Jesus will change us when we are inside closed door. Jesus will change us when we are inside closed door and we will change the world when the doors are open to us. Amen. येशू जब हामी ढोकाभित्र हुन्छौं नि उहाँले हामीलाई बदलिदिनुहुन्छ तर म तपाईलाई भन्न चाहन्छु जब हामी ढोकाभित्र छौं येशूले हाम्रो जीवनमा बदलाउ हाम्रो जीवनमा सुधार हाम्रो जीवनमा परिपक्वता ल्याउनुहुन्छ हामीलाई उहाँले बदलिनुहुनेछ र जब ढोका खोलिनेछ नि हामी संसारलाई बदलिनेछौं प्रभु येशू मसीहको लागि Hallelujah. This is the season of every prodigal son to come back to father. मेरो प्रिय म तपाईसँग प्रोफेटिकल वर्डहरु बोल्न चाहन्छु आज यो एउटा यस्तो समय हो जब हामी बन्द ढोकामा छौं छोराहरु आफ्नो आफ्नो बाटोमा आफ्नो आफ्नो जीवन आफ्नो आफ्नो तौर तरिकामा जिउने परमेश्वरको छोरा छोरीहरु सेवा संगति गर्ने समय छैन घरि यसको बर्थडे छ त्यो बिहा छ यहाँ जानु छ त्यो जानु छ आज यो एपोइन्टमेन्ट छ यो छ त्यो छ हामीलाई सेवा संगति प्रभुको लागि ठाउँ छैन हामी सायद मौज मस्तीमा छौं होला संसारिक कुराहरुमा ज्यादा हाम्रो टाइम गएको छ अब समय भएको छ सबै प्रोडिगल सनहरु हाम्रो सबै प्रोडिगल सनहरुको जुन चाहिँ हाम्रो चरित्रहरु थियो हाम्रो आनी बानीहरु थियो अब चाहिँ पिताको घरमा फर्किने समय भएको छ If the prodigal son comes back to father, father is always more than excited, more than happy to welcome son. जब छोरा फर्केर आउँछ नि बाबु चाहिँ जहिले पनि आफ्नो छोरा छोरीलाई स्वीकार्नलाई जहिले पनि खुसी नै छ मेरो प्रिय प्रकाशित वाक्य 3 को 7 मा भन्छ when he opens no one can shut when he shuts no one can open the door. म तपाईलाई यो पढ्दिन्छु जोनको अगाडि फेरि पढ्दिन्छु 20 को 19 र 20 पद यहाँ यसरी भन्छ तिनीहरुलाई 20 पद यसो भनेर उहाँले तिनीहरुलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो प्रभुलाई देखेर चेलाहरु अति खुसी भए So when Jesus appeared to them then he began to show his hands and his spears उहाँले आफ्नो हात देखाउनु भयो अनि त्यो कोखामा घोचेको देखाउनु भयो अनि चेलाहरु एकदमै खुसी थिए सुन्नुहोस् हातले के देखाउँछ what does the hand represent the wounded hands represent I am wounded so that you can be healed I have taken the wounds so that you can live the life of healing and health the pierce ले के देखाउँछ कोखामा घोचेकोले के देखाउँछ यसले forgiveness देखाउँछ यसले हाम्रो जीवनमा शान्तिलाई देखाउँछ Many might need your forgiveness today, my dear brothers and sisters. मेरो मित्रहरु मेरो आमा बाबा दाजुभाइ दिदीबहिनीहरु हुन सक्छ आज धेरै मानिसहरुलाई आज तपाईले त क्षमा पाउनु भएको छ र तपाईले धेरैलाई हुन सक्छ आज क्षमा गर्नु पर्ने पो छ कि कतिले तपाईलाई चोट पुर्याएको होला कतिको विरोधमा तितोपनाहरु होला कतिले तपाईको जीवनलाई थलिङ्ग पारिदिएको होला तर पनि हामीले एउटा कुरा याद गर्नुपर्छ हामी सबैजना पापी छँदै हामी अपराधी हुँदै परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो हामी धर्मी भएर शुद्ध पवित्र भएर हामी पखालिएर हैन हामी पापी छँदै यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो प्रेम चाहिँ पुत्रद्वारा प्रकट गर्नुभयो अनि हाम्रो अपराधहरुको लागि आफ्नो पुत्रलाई मर्न पठाउनु भयो मेरो मित्र आज कतिले हामीलाई चोट पुर्याएको होला कतिले हामीलाई आघात गरेको होला कतिले हामीलाई बिचर नै दिएको होला many might have given us the bitterness in our lives many might have hurt us
But we have to remember, though we were sinner, when we were in sinner, God demonstrated his love by sending his son, Jesus, to die for us. Jesus did not die after we became righteous, but he died when we were practicing sin. So there can be many people whom we need to forgive today. They might be practicing sin. They might be living in sin. And we are so hard. We carry so bitterness against them. Let us forgive. We are forgiven to forgive. हामीले क्षमा पाएका छौं क्षमा गर्नको लागि. Jesus showed his hand and he said, look at my hand. He showed the pierce. मेरो कोखालाई हेर, मेरो हातलाई हेर. हातले देखाउँछ क्षमालाई, कोखाले देखाउँछ चंगाईलाई. हातले देखाउँछ चंगाईलाई, कोखाले देखाउँछ क्षमालाई. This is the time for us to realize. यशाया 53 हामीले सबैले जान्ने वचन हो, तर पनि म तपाईको लागि पढ्दिन चाहन्छु. यशाया 53 को 5 पदमा यसरी भन्छ. I'll read for you all from the Nepali Bible. तर उ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो. हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौं. हामीमा शान्ति ल्याउने दण्ड चाहिँ यीशुमा परेको छ. मेरो प्रिय, अहिले जस्तो सुकै माहौल होस्, जस्तो सुकै सिचुएसन होस्, हामीले एउटा कुरा याद गर्नुपर्छ. यीशुले चेलाहरू डरले थर भएर भित्र बसेको बेला भन्नुभयो, peace be unto you. तिमीहरू कहाँ शान्ति होस्, तिमीहरूमा शान्ति होस्. आज हामीले एउटा कुरा याद गर्नुपर्छ. हामीले यीशुको हातको त्यो चोटलाई याद गर्नुपर्छ, त्यो कोखालाई याद गर्नुपर्छ. अनि हामीले चाहिँ मान्छेलाई गएर देखाउने होइन, ओ त्यसले मलाई यति चोट पुर्यायो, त्यसले मेरो जीवन भत्कायो, त्यो त यस्तो थियो नि, मलाई लथलिङ्ग बनायो, मलाई भाकाभुङ्ग पार्यो. No. Jesus showed his wounds and his spears so that we can show the world the healing of Jesus, the love of Jesus. We can tell them, I'm healed and I can speak healing for you. I'm forgiven, I can forgive you. And उहाँलाई दण्ड परेको कारणले आज हामीमा शान्ति छ, आज हामी निको भएको छौं. अब के अरे 1 Peter chapter 2 verse 24 and 25 मा पनि म पढ्दिन्छु. पहिला पत्रुस 2 को 24 र 25 पद. हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो. उहाँकै चोटहरूद्वारा तिमी निको भएका छौ. Let me speak prophetically again. In his spirit, soul and body, even today, Jesus is completely healing us. We are healed by his wounds. We are healed by his stripes, even mentally. कसैले हामीलाई चोट पुर्याएको छ, कसैले हामीलाई आघात गरेको छ, कसैले हामीलाई एकदमै नमिठो बनाएको छ भने आज यो चंगाईले यो बन्द ढोकाभित्र हामी जहाँ छौं प्रिय त्यहाँ काम गरेको होस्. 25 पदले यसरी भन्छ. This is wonderful. Verse 25 is so wonderful. I want to read for you all. 1 Peter chapter 2 verse 25. किनभने तिमीहरू भेडाहरू झै बराइलिएका थियौ, तर अब तिमीहरूको आत्माको गोठाला र संरक्षक फर्किआएको छ. तिमीहरू आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ. मेरो प्रिय, हामी सबै संसारमा आफ्ना आफ्नै बाटोमा थियौं. आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो समझ, आफ्नो सोच, आफूले सोचेको एउटा सीमित लयमा हामी हिँडिरहेका थियौं, आफ्नो आफ्नो बाटोमा थियौं. तर अब बाइबलले के भन्छ, तर अब तिमीहरू चाहिँ आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ. Now we all have come to great shepherd who is our Jesus. हाम्रो यीशु कहाँ हामी प्रार्थनामा छौं. हाम्रो यीशुलाई हामी हाम्रो मनको पीर व्यथाहरू सुनाइरहेका छौं. अनि उहाँले आज पनि आफ्नो हात र कोखिला हामीलाई देखाउँदै हुनुहुन्छ. You are healed, you are forgiven. You are healed, you are forgiven. जति जनले आज परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, म तपाईहरुलाई परमेश्वरको वचनबाट इन्करेज गर्दैछु. You are healed and you are forgiven. You are healed, you are forgiven. You are healed, you are forgiven. तपाई निको हुनु भएको छ, तपाईले क्षमा पाउनु भएको छ, तपाई निको हुनु भएको छ, तपाईले क्षमा पाउनु भएको छ. You are forgiven to forgive others. Hallelujah. Yes, Lord. Don't keep anything of past. विगत दिनको केही कुरा नराख्नुहोस्. As long as you are in the closed door, जबसम्म तपाईँ यो बन्द ढोका भित्र हुन्छ, forget everything, forgive everything. When you come out, fly like butterfly. नयाँ भएर आउनुहोस्, सबै कुरा बिर्सेर. मलाई दुःख पनि लाग्छ,
कतिजनाले त रुमर शेरमा बिलिभ गर्छ, कतिजनाले तितोपनाहरू बोल्छ, कतिजनाले फल्स कुराहरू बोल्छ, अरूबाट इभन कति प्रभुको दास दासीहरूले पनि परमेश्वरको वचनमा चिनी जस्तै घोलेर अरूको झुटो कुराहरूलाई पनि अफवाहको रूपमा फैलाउँछ। दिस इज द टाइम टु फर्गेट, डिलेट, इरेट एन्ड कम आउट अफ विथ न्यू एटिट्युड, न्यू हार्ट टु ग्लोरिफाई जीसस। हालेलुया। बाइबलमा यसरी भन्छ, जुडमा च्याप्टर 1 मात्रै छ, वर्स 9। जुडमा 1 च्याप्टर छ, वर्स 9। जब शैतानले मोसाको लासलाई खोज्यो नि, हामी कतिजना इजरायल गएका छौँ, कतिजना त इजरायलमै काम गर्छन्, हाम्रो आफ्ना दिदी बहिनी आमा बाबा दाजुभाइहरू। तपाईँलाई याद छ इजरायलमा एकदमै धेरै चिज छ, यो यसको कब्रस्तान थियो, त्यसको कब्रस्तान, यो अब्रामको कब्रस्तान, यहाँ यीशु गाडीको सबै कब्रस्तान छ। र तपाईँलाई एउटा कुरो थाहा छ, मोसाको कब्रस्तान छैन। आजसम्म कसैले मोसाको कब्रस्तान पाएको छैन। किनभनेदेखि मोसालाई परमेश्वरले गाड्नु भएको, जसलाई परमेश्वरले बलि गर्नुभएको छ। द बडी अफ मोसेस वाज buried by God, and till today no one have found it where his body was buried. In Jude 1:9, when David looked for his body, the angel of the Lord rebuked the devil when he was trying to know the body of Moses. याद गर्नुहोस्, यहुदा 1को 9 पदमा जब शैतानले परमेश्वरको दूतलाई मोसाको लासको बारेमा, शरीरको बारेमा सोध्दा हक्कायो भनेको छ। मोसाको लासलाई परमेश्वरले बलि गर्नुभएको हो। जसलाई परमेश्वरले बलि गर्नुहुन्छ त्यसलाई अरूले कोट्याउने काम नगरौँ। तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो अपराधहरूलाई येशूले बलि गर्नुभएको छ, येशूले गाड्नु भएको छ। आज हामी कसैको अपराध पापलाई कोटाई फैलाउने काम नगरौँ। परमेश्वरले गाडेकोलाई हामीले कोट्याउने काम नगरौँ। Let us come out of this closed door with full of life, joy, blessings and wonderful gift of God. परमेश्वरको आशीष, परमेश्वरको अनुग्रह, मानिसहरूको लागि जीवन लिएर हामी बाहिर निक्लौँ। परमेश्वरलाई हामी महिमा देऊ। Let this be a season of healing and forgiveness. Receive the forgiveness from Jesus and forgive those who have offended you. जसले तपाईलाई चोट पुर्याएको छ उनीहरूलाई माफ गरिदिनुहोस्। मानिसहरूको बाइबलले त भन्छ love covers the multitude of sin. पापले प्रेमले त पापको पहाडलाई पनि छोप्छ। हामी त नभएको कुरालाई पनि कोटाई गनाउने बनाउँछौँ। अब यहाँ सायद हामीले प्रभुसँग क्षमा माग्नुपर्छ, यहाँ हामीमा बदलाव आउनुपर्छ। In the closed door, let Jesus change us, so that when door is open, let us change the world for Jesus Christ. God showed his love. आज तपाईलाई म एउटा चीज भन्न चाहन्छु। Call today and say sorry to them. Rebuild the relationship. साइनोहरू, रिलेसनहरू ब्रोक भएको छ, नमिठास छ, तितोपना छ। आज फोन गर्नुहोस्, बात गर्नुहोस्, क्षमा गर्नुहोस्, बात गर्नुहोस्, सम्बन्धलाई रिलेट गर्नुहोस्। Let me speak again prophetically for you. As I speak, let the peace of God be in your life, in every area of your life, in your soul, in your mind. Let the peace of God rule over your family, rule over your heart. Let the peace of God be in your profession, in your personal life. परमेश्वरको शान्तिले राज गरेको होस्। म अब बन्द गर्छु एउटा दुईवटा कुरा भनेर। दोस्रो कोरिन्थी 5को 15 पदमा भनेको छ, उहाँ सबैको निम्ति मर्नुभयो। He died for everyone. ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो उहाँको निम्ति मर्नुभयो। He died for everyone, so that now let us not live for ourselves, but let us live for him who died for us. And Father doesn't want single soul to be perished, maybe with our action, maybe with our tongues, maybe with some of the things that we speak. We're not trying to save, but we're trying to kill someone's character. We're trying to kill someone's life. We're trying to kill someone's position that God has ordained. But let us change from today and let us live for Jesus. Let us spread the love of Jesus. Let us love people like Jesus. And when Jesus showed his wound, he said, let peace be upon you. तपाईमा डबल पीस भएको होस्, डबल शान्ति भएको होस्। जोन 20 को 19 र 21 पदमा शान्तिको कुरा गर्छ।
फिलिपी 4 को 7 पदले शान्तिको कुरा गर्छ। एफएसी 2 को 14 पदले भन्छ जीसस हिमसेल्फ इज पीस, यीशु नै शान्ति हुनुहुन्छ। Before this pandemic ends, you need to come out with complete healing of every areas. In friendship, in relationship, completely निको भएर नयाँ भएर आउनुहोस्। परमेश्वरले यो बन्द ढोकाभित्र तपाईसँग बात गर्दै हुनुहुन्छ। Enjoy with Jesus when the doors are closed and find out, examine yourself. Is there any area? Let us forget human DNA. मान्छेको डिएनए कसैको शुद्ध छैन, कसैको पवित्र छैन। यसैकारण त बाइबलले भन्छ एउटै धर्मी छन्, यदि एउटै धर्मी भएको भए नि मेरो प्रिय हो, आज परमेश्वरले आफ्नो पुत्र पठाउने त्यही धर्मी व्यक्तिलाई क्रुसमा चढाएर उद्धारको काम गर्ने थियो। तर एउटै धर्मी नभएको कारणले वान वे अदर वे सानो तिनो हेन तेन सबैले केही न केही गरेको कारणले कोही धर्मी नभेटाएर उहाँले आफ्नो पुत्र पठाउनु भयो। So let us not talk about human DNA. Let us not talk about what human DNA says, but let us carry on the DNA of Jesus Christ. अब यीशुको DNA मा जिउँ, यीशुको DNA लाई बोलाऊ अनि यीशुको DNA बाट परमेश्वरलाई महिमा दिउँ। सो परमेश्वरले आजको यो समय तपाईं सबैलाई धेरै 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 आशीष दिउन् अनि तपाईं पुतली जस्तो एकदमै नयाँ भएर झुसेलीलाई सबैले मन पराउँदैन र त्यही झुसेली समय जब सकिन्छ पुतली बनिन्छ, त्यो पुतली फेरि कहिले झुसेली बनिने होइन। जब पुतली बनाउँछ सबैले मन पराउँछ, सबले समात्न खोज्छ। हाम्रो जीवन पुतली झैं मान्छेलाई सुन्दरता दिने जीवन भएको छ। सबैलाई जय मसीह। God bless you all. Thank you so much, Pastor John. Father, in the name of Jesus, I pray for everyone and thank you those who have listened your word, Lord Jesus, wherever they are, minister to them from your word. Thank you for everything. I pray for this international restoration ministry, Lord Jesus. Let them continue to glorify you. Let Jesus be magnified. Bless Pastor John, his family, and everyone, those who are listening the word. Bless all the pastors, all the leaders, and may we all be just like you, Jesus, to love people, not to pull anyone down, but to lift up everyone. Thank you for everything. In Jesus' name. Amen. Amen. Jai Masi. Oh, praise the Lord. Let's give glory to the Lord. पास्टरजी मेरो अर्को सेवा छ र म तपाईहरुसँग बिदा लिन चाहन्छु। सबैलाई जय मसी and thank you so much. Let's pray for Brother Sanjeev. Thank you, Pastor, for bringing such a very inspirational message. Let us all stretch our hand. हामी हाम्रो हातहरु उहाँप्रति फैलाएर चाहिँ हामी आशीष बोल्ने छौं यस गरी है। Hallelujah, Father, in the mighty name of Jesus. Lord, empower your servant. Lord, we speak healing in the mighty name of Jesus. Lord, in the name of Jesus. In the name of Jesus. By the blood of Jesus. We cover our friend by the blood of Jesus, Pastor Sanjeev and his family, all the beautiful family, by the blood of Jesus. Speak blessings, spiritual blessings, financial blessings, material blessings in his life and the family, Lord. And command all the angels to protect him, Father, in the mighty name of Jesus. When he goes out, will be blessed. Come in, will be blessed. Whatever he does shall be prospered. Thank you, Father, in Jesus' name. Amen. Amen. Praise the Lord. Praise the Lord. Thank you so much. Thank you so much, Pastor. एकदमै धन्यवाद ब्रदर सञ्जीवलाई। प्रभुले धेरै धेरै मात्रामा आशीष दिउन्। उहाँले जुन वचन प्रभुको अगुवाईमा बोल्नु भएको छ, प्रियहरू तपाईले त्यसलाई मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् अनि प्र्याक्टिकली बाहिर ल्याउनुहोस्। My suggestion to people of God is not only hearing, put it into action. Let us be an action men and women. As we heard the message from the man of God, we all have been blessed by the man of God. Not only hearing, put it into action. Hallelujah. एकदमै व्यवहारमा ल्याइहाल्नु पर्छ, खाली सुनेर मात्रै हैन, व्यवहारमा ल्याउने प्रभुको वचन।
प्रभुको छोरालाई प्रभुले धेरै मात्रामा आशिष दिउन्। उहाँको पनि श्रीमती मणिपुरको हो, मेरो पनि नागाल्यान्डको हो। हामी सँगै पढेका हौँ र सेवकाई पनि हामी सँगसँगै गरिरहेका छौँ। यसरी टाढा टाढा भएकोले मात्र यसरी भेटघाटहरू भइरहेको छैनन्, तर आज जुमबाट यहाँहरू सबैलाई मैले परिचय दिनु सकेँ। उहाँसँग कनेक्सन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। I just wanted to introduce you all, the men of God. We studied together, we worked together, and just want to introduce you, the great man of God here. So hope you guys will connect with him and pray each other and encourage each other. Thank you once again. धन्यवाद छ पास्टर बाबु, धन्यवाद। र यहाँ हामी विशेष गरी तपाईले यो क्लोज डोरको बारेमा सुन्नुभयो आजको दिनमा है। You have learned now something very precious about the closed door. When the disciples were fearfully closing the doors, not only one door, doors. John chapter 19 verse 20-21, Pastor Sanjeev was saying, Jesus came. Jesus visited them and showed his hand and his wounds. So hand shows the healing and wound that on the heart shows the forgiving. It's a great message. प्रभु आउनु भयो। त्यो यूहन्नाको पुस्तकमा तपाईले अघि 19 अध्याय 20 अध्यायमा 19 पददेखि लिएर जोन च्याप्टर 20 verse 19-20 मा 21 है, कति अचम्मका कुरा। प्रभु त्यो चेलाहरु एकदमै डरले त्रासले भित्र ढोकाहरु बन्द गरेर बसेको बेला प्रभु आउनु भयो, आफ्नो हात देखाउनु भयो अनि कोख देखाउनु भयो। हातले चङ्गाइलाई देखाउँदछ अनि कोख चोट त्यसले चाहिँ फर्गिभनेसलाई, क्षमादानलाई देखाउँदछ। प्रियहरू, आज हामी यो गहिरो वचनको प्रकाश हो। प्रियहरू, हामीले यसलाई हाम्रो जीवनमा ल्याउँ। This is a great revelation. So the Lord bless you all. आज हामी 109 जनाले त यहाँ क्लिक गरेर मात्रै पसेका छन्। तपाईहरु यहाँ 1000 जना पनि पस्न सक्नुहुन्छ। तपाईहरुको निम्ति खुल्ला राखिदिएको छु। आज आइतबारको दिन सेवा पनि हो। तपाईहरु एकदमै राम्रो सेवा गर्नुहोस्। आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो पास्टर बाबुहरुसँग रहेर। अघि हामीले हितोपदेशको पुस्तकमा हामीले सुन्दै थियौं, बुद्धिमानी छोराले आफ्नो बाबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नो आमालाई पनि पिरोल्छ। हाम्रो मण्डली आमा हो। प्रियहरू, हालेलुया। मण्डलीले के गर्छ? मण्डलीले जन्माउने काम गर्छ। हालेलुया। मूर्खले मण्डलीमा कहिले पनि पिरोल्ने काम गर्नु हुँदैन, पिरोल्छ। The wise son makes the father glad, but the foolish sons grieve mother. Mother represents the church because church is the bride of Christ. Church reproduced many children. Hallelujah. We should not be a foolish, but we should be always wise sons and daughters and glorify the Lord. Praise the Lord. प्रभुले तपाईहरु हामी सबैलाई आशिष दिउन्। अहिले हामी सबै आफ्नो आफ्नो गल्ती भुलहरु प्रभुको अगाडि मानिलिने छौं। यस्तो भन्दाखेरि तपाईले बुझ्नु पर्दछ, हामी यीशु ख्रीष्टको रगतले हामी धर्मी भइसकेको छौं। तर म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि, क्रिस्चियन पनि रिसाउँछ, आँखा लगाउँछ, ङ्याङ गरी बस्छ, अल्छे भई बस्छ, बहाना गरी बस्छ। यस्तोहरु चाहिँ हामी, यस्तोहरुबाट चाहिँ हामी प्रभुको रगतले प्रभु माफ गर्नुहोस् भनेको है। We are already forgiven. We are righteous people by the blood of Jesus. But our body, our body, there is a flesh always tempted to commit sin, right? Like lust of eyes, lust of flesh, the lazy life, excuse making, busy life.
sluggish life, making excuse. Those are the things we need to come. Cup is cup, but we need to clean it. That's it. प्रभुको अगाडि हामी आउनुपर्छ. प्रभुको अगाडि आएर हाम्रो आफ्नो let us confess our shortcoming. Confess. आफ्नो गल्ती भुलहरूलाई मानिलिउँ प्रियहरू. यस्तो गर्दाखेरि मनमा पीस हुन्छ. रगतले येशूको रगतले पूर्ण शान्ति मनमा भरिदेऊ. तपाईँ हामी प्रभुकै छोराछोरी हो, तर कता गल्ती गरी पठाएकोले गर्दाखेरि त्यो अशान्ति हुन्छ. क्रिस्चियन नै हो तर डिप्रेस भइरहेको हुन्छ. हो त्यो कुराले गर्दाखेरि प्रियहरू हामी प्रभुको अगाडि आएर चाहिँ कन्फेस गर्नुपर्छ प्रभुको अगाडि. हालेलुया. र येशूको रगतले हामी धुई मागौँ प्रियहरू. प्रभुको अगाडि हामी 3 चोटी यहोवा छे भनेर एकदमै यहोवा निसी, यहोवा राफा, यहोवा सामा, यहोवा जित्केनु. प्रभुको धेरै हिब्रू नामहरू छन्. आफ्नो नामको एट्रिब्युट्सहरू छन्, गुणहरू. यहोवा राफा, प्रभु हामीलाई चङ्गाई गर्नुहुने. आमेन. अनि हामी यहोवा छे भन्छौँ. पिता परमेश्वरको नामलाई उच्चारेको, प्रभु येशूलाई उच्चारेको, पवित्र आत्मालाई उच्चारेको. यो कुनै डक्ट्रिन्स होइन, यो कुनै सिद्धान्त होइन. हालेलुया. यो चाहिँ प्रभुलाई मात्रै हामी उच्चारेको. आमेन. हामीले त्यति भन्दा शैतानको टाउको दुख्छ, भाग्छ. अनि त्यो के हो, त्यो मुस्लिमहरू आफ्नो बन्दुक उचालेर चाहिँ गरिरहेको हुन्छ. हामी हाम्रो प्रभुलाई नउचाल्ने त्यसरी प्रभुको नाउँमा. त्यसले गर्दाखेरि प्रियहरू अहिले हामी यो कुनै सिद्धान्त होइन, तर प्रभुलाई उचालेको, प्रभुको नाउँलाई उचालेको, शैतानको शिरलाई उच्याएको, शैतानलाई प्यानिक बनाएको. हामी प्यानिक हुनु परिरहेको छैन. आमेन. It's a very powerful message we heard today. The Lord bless the men of God. Hallelujah. And the Lord bless each one of us. Message time ma gajaguju गरेर भित्र पस्यो नि, घरिघरि यो गर्दाखेरि पनि मैले त्यसलाई रिमुभ गरिदिएको छु केही समयको निम्ति. त्यस्तो. अनि त्यसमा मन नदुखाउनु होला. मेसेजको टाइममा कोही बेला म एउटा स्क्रिन अगाडि ल्याउँछु. यहाँको हाम्रो नियम चाहिँ के हो भन्दाखेरि ओपन फर एभ्रीवन. गाइडलाइन्स इज ओपन. होली स्पिरिट गाइडलाइन्स ओपन फर एभ्रीवन. म एकछिन म्युट गर्दैछु ल, फुल गुरुङलाई अनम्युट गरिदिँदैछु यहाँनिर. ओपन फर एभ्रीवन. र फेस चाहिँ देखाउनुहोस्, अनुहार देखाउनुहोस्, बन्द गरेर नबस्नुहोस्. बन्द गरेर बसेको छन् भनेदेखि प्रभुको अगाडि त तपाईँ ठिकै होला, तर हाम्रो अगाडि तपाईँ सुतेको कि जस्तो हुन्छ. तर अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँ काम गरिराख्नु भएको छन् भने इट्स ओके. काम गरिराख्नु भएको छ. काम गर्ने मान्छेले मलाई मेसेज लेख्छ, कसो भयो म काम गर्दैछु है भनेर. कतिजना नर्सहरू छन्, मेडिकल एसिस्टेन्ट्सहरू छन्, मेडिकल पर्सनल्सहरू छन्, र उनीहरू यसरी क्यामेरामा आउँदैन. तर हेर्नुहोस् कति राम्रा यहाँनिर हेर्नुहोस्. ए भाइ निरोधलाई म देखिरहेको छु होइन. रोका फ्यामिली उता नेपालबाट देखिरहेको छु. कति ब्लेसिङ. सी व्हेन वी सी इच अदर. कति राम्रा यी प्रभुको अनुहार. हामी बाँदरको अनुहार बोकेको होइन. अनि हामी प्रभुको अनुहार. हेर्नु माथि मिना र अनि हाम्रो खक्की गुरुङहरू देखिरहेको छु. यी नानीहरू देखिरहेको छु. भाइ लोक देखिरहेको छु. अस्ति पुरा सुन्नेको थियो, हामी प्रार्थना गरे भाइ चट्टै जाति भयो. आमेन. र यहाँ प्रिया बहिनी भन्ने एकजना बहिनी छ. उसको पापा मम्मी बाजेहरू सबै बिरामी थियो भनेर चाहिँ कोभिड-19ले सताएको छ भनेर भनेको छ. म अहिले एकछिन पछाडि म प्रार्थना गर्छु यहाँ हुनुहुन्छ भनेर. यहाँ हुनुहुन्छ भने है. यहाँ सबैलाई देखिरहेको छ त कति राम्रो. यो पास्टर रोशन देखिरहेको छ. अनि मुना देखिरहेको छैन, अम्बिका लिम्बू देखिरहेको छैन, दीपक सुनार देखिरहेको छैन, सुक देखिरहेको छैन, मेमराज देखिरहेको छैन. हेर्नुहोस् त अब कहाँ गयो तपाईँहरू. हेर्नुहोस् त यो कुमार सीता मार्था देखेको छैन, रमेश छेत्री देखेको छैन है, बुद्धिमान देखेको छैन, उहाँ काममा होला. आइफोन 2 देखेको छैन, सायद काममा होला. शर्मिला देखेको छैन, हाम्रो बुहारी होला, अब काममा देखेको छैन. नुवामी बहिनी उहाँ सायद सिङ्गापुर, उहाँलाई पनि देखिरहेको छैन. सभाजित मगर कुर्नी है. यसरी तपाईँ यसरी काममा छन् भने मात्रै है, काममा छन् भने मात्रै.
काममा छैन भने अनुहार देखाउनुहोस्, कति आशिष हुन्छ। यहाँ हाम्रो पास्टर बाउ विजय उहाँ कनेक्सनमा आउनु भएको छ, प्रभुले उहाँलाई आशिष दिउन्। पास्टर गर्ज अहिले उहाँ देख्दै हुनुहुन्छ, प्रभुले आशिष दिउन् है। हामीले एकदमै पावरफुल यहाँ सोनी बहिनी देखिरहेको छ काठमाडौँबाट, कति राम्रा कुराहरू। अमित राई भाइ देखिरहेको छु, विनिता देखिरहेको छु, कति आशिष। आमेन। र अहिले आउनुहोस्, लेट अस all confess our iniquities, shortcomings. I'm not talking about our original sin. Original sin is already washed and cleansed by Jesus. But some of the iniquities. Jehovah say, Jehovah say, Jehovah say. Hallelujah. Prabhu, I'm coming to turn around. Yes, Prabhu, come on, प्रभु हजुरले सबै रोगहरू जाति पार्नुहुन्छ अनि सबै अपराधहरूको क्षमा गरिदिनुहुन्छ। धन्यवाद छ। यो देश अमेरिका एक एक पाप धर्म क्षमा गरिदिनु, इन्डियाको एक एक पाप, हाम्रो गाउँ पाचेको पापहरू, हाम्रो आफन्तहरू, हाम्रो मानिसहरूको पापहरू तपाईको चरणमा लिएर आउँदछ। हामीहरू प्रभु हाम्रो सबै अधर्महरू, कमजोरहरू प्रभुको अगाडि, आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीवनका घमण्डहरू प्रभुको अगाडि मानिलिन्छौँ। धन्यवाद छ प्रभु, तपाईको रगतले धोइदिनुहोस् येशूको नाममा। आमेन, आमेन। Praise the Lord, praise the Lord, praise the Lord. हामी विशेष गरी दुष्ट आत्मालाई, नराम्रो आत्मालाई अघि हामीले सुन्दै थियौँ है। माइकल स्वर्गदूतले प्रभुको दास मोसाको शरीरसँग एकदमै त्यसले कन्फ्लिक्ट गर्ने, प्रभुको दास मोसाको शरीरलाई छुनु खोज्ने शैतानलाई हकारिदिएको छ। मोसा प्रभुको अभिषेक दास थियो अनि परमेश्वरले नै गाडी दिनुभयो नि मोसाको च्यान हामी पाउँदैन भन्छौँ। हामी शैतान दुष्टलाई चाहिँ हामीले म्याउ म्याउ गर्नु हुँदैन, डाँट्नै पर्छ त्यसलाई। त्यसलाई हरेक प्रकारको तपाईको जीवनमा सपनामा पनि राम्रो हुँदैन। अनि डर, क्या डरको आत्मा, मृत्युको आत्मा, यसलाई चाहिँ डाँट्नै पर्छ। पहिलो पत्रुस 5 अध्यायको 7 अनि 8, 9 पदमा त्यसलाई डाँट्नै पर्छ। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा प्रभुको अगाडि नम्र हुने, त्यसलाई डाँट्ने। Hallelujah. You should not be polite before the demon. You have to cast out, you have to rebuke, you have to resist. And Mark chapter 16 to 18 मा भन्दछ प्रियहरू, मर्कुस 16 को 16 देखि 18 पदसम्म, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिन्छन्, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुन्छन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउँछन्, खेलाउँदछन्, नयाँ नयाँ भाषाहरू बोल्नेछन्, हामीहरूको निम्ति दिएको यो हतियार अधिकार हो, तिनीहरूले सर्पहरू समात्छन्, कुनै विषालु कुरो पिए तापनि तिनीहरूले हानि हुनेछ, तिनीहरूले रोगीहरूमाथि हात राख्छन् र तिनीहरू निको हुनेछन्। यस्ता डिमोनहरू, त्यो पोइजन्सवाला एकदमै दुष्टका शक्तिहरूलाई हामी डाँट्नुपर्छ। हिजो पनि हामी प्रभुको वचन सुन्दै थियौँ। हाम्रो प्रार्थना चाहिँ प्रभुसँग माग्ने, बातचित गर्ने र अधिकार हामीले प्रयोग गर्ने, त्यसलाई हामी त्यसलाई येशूको रगत र येशूको नाउँमा त्यसलाई चाहिँ हामी खेदाइ पठाउने, बान्ने, खेदाउने मात्र होइन बान्ने। पोहोरको साल एउटा प्रभुको दासले भन्दै थियो, इन्डियामा हामी पुरा शैतानलाई खेदाउँछ, सबै अमेरिकामा पसिगएछ। अमेरिकामा चाहिँ 6000 7000 चर्च हुन्छन्,
खाली प्रभुलाई एकदमै उठेर यसो मात्रै साधारण प्रकारले गाउँछन् अनि पास्टर बाबुले पनि ठ्याक्क वचन बोल्छन् स्वाट्ट गइहाल्छन् त्यहाँ शैतानले खेदाउने कुरा छैन त्यसले गर्दाखेरि शैतान अमेरिकामा धेरै थुप्रै छ हत्या गर्ने शैतान चर्चमा आएर ढट हिर्काउने शैतान गोली पड्काउने शैतान अनि जतासुकै मार्ने शैतान डिप्रेसको शैतान यसलाई चाहिँ हामीले के गर्नुपर्छ बान्नुपर्छ सबैजना हाम्रो आफ्नो खुट्टामा उभिन्छौँ र दुष्ट शैतानलाई हामी खेदाउनेछौँ आफ्नो आफ्नो हतियारको साथमा Jehovah say, Jehovah say, Jehovah say, hallelujah. Hallelujah. प्रभु मानिसहरूलाई प्रभु यसले प्रभु शैतानको आँखाले बस्न गरेर अन्धकारको स्थायी शक्तिहरूलाई suicidal atma, yes, Paramatma Vijay, yes, Paramatma Jay, yes, Paramatma, yes, Paramatma, Prabhu, yes, Paramatma, yes, Paramatma, सबैको जीवनमा लाउँछु, yes, Paramatma, यहाँ जुममा आएका हरेकको जीवनमा लाउँछु, yes, Paramatma, हाम्रो मण्डलीमा लाउँछु, yes, Paramatma, अमेरिकामा लाउँछ येशूको नाममा हामीहरूको जीवनमा लाउँछ प्रभु धन्यवाद छ येशूको नाम आमेन जय अनि हामी एकदमै आशिष बोल्छौँ आफैमा आशिष माग्छौँ प्रियहरू सबैको निम्ति मात्रै आशिष हामी गर्छौँ आफ्नो निम्ति आशिष हामी बोल्दैन आफ्नो जीवनमा आफैलाई आशिष बोल्छौँ ask the blessing for yourself anointing of God blessings of God in your life. Release. Speak blessing on your life. Jehovah say, Jehovah say, Jehovah. Oh, Rasa. शरीरको अंग प्रत्यंगदेखि लिएर मेरो शरीरको विवेक आत्मालाई तपाईँ परमेश्वरमा समर्पण गर्छु Release the healing, the blessing of healing. Yes, रुपियाँ पैसाको आशिष हामी घोषणा गर्छौँ डिक्लेयर गर्छौँ सुस्वास्थ्यको आशिष घोषणा गर्छौँ येशूको नाम लामो आयु येशूको नाममा घोषणा येशूको नाम in Jesus name amen Jehovah अहिले हामी विशेष गरी सबैले प्रभुको दासहरू पास्टरहरूलाई प्रार्थना गर्नुहोस् जब प्रभुको दासले राम्रो बोल्छ प्रभुको दासलाई आदर गर्छ र प्रार्थना गर्छ तपाईको जीवनमा आशिष आउन थाल्छ Hallelujah. Let's pray. प्रभुको दास, pray for your pastors.
Jehovah Sheh, Jehovah आशीष नर्बु दाजुको जीवनमा आशीष Pastor Bhim आशीष Pastor Bhim गुरुङलाई Pastor Harryलाई आशीष Pastor Simonलाई आशीष Pastor रोशनको जीवनमा आशीष Pastor सोनीको जीवनमा आशीष Pastor मणिको जीवनमा आशीष Hallelujah. प्रभु Pastor छविलालको जीवनमा आशीष Pastor Sonnyको जीवनमा आशीष Pastor Samuelको जीवनमा आशीष एक-एकलाई तपाईले आशीष दिनुस् प्रभुको दासहरू हरेक नाति तपाईको आशीष आशीष Lord. Thank you Jesus. धन्यवाद छ प्रभु येशूको नाम आमेन Jehovah Sheh Jehovah Sheh Jehovah यसरी हामी प्रार्थना गर्दछौँ I speak gift to you, आफ्नो परिवारको लागि आफ्नो मण्डलीको लागि आफ्नो मण्डली बसेका देशका शासकहरूको निम्ति अमेरिकाको निम्ति आजको सेवकाईको निम्ति सबै सम्झेर हामी अनि इजरायलको निम्ति जहिले इजरायललाई प्रार्थना गर्न नछोड्नुहोस् जब इजरायललाई प्रार्थना गर्छ Jehovah Sheh Jehovah Sheh Jehovah Sheh hallelujah Yes, hallelujah. Thank you. Hallelujah. त्यतिखेर हजुरहरूलाई म प्रार्थना गरी माग्नु पर्यो हाम्रो आईएलसीलाई प्रार्थना गरिदिनुहोस् प्रार्थना गरिदिनु होला Thank you Jesus. शुक्रबार शनिबार आइतबार म यहाँ आएर बस्छु
परिवारको साथमा सबै घरको यो प्रेयर सेन्टरमा हामी बाइबल स्कुलहरू बनाउन चाहन्छौँ, प्रेयर सेन्टरहरू बनाउन चाहन्छौँ। एकदमै फ्यान्सी टाइपको होइन, तर यहाँनिर साधारण प्रकारको 360जना आत्ने खालको चर्च हामी यहाँ बनाउन चाहन्छौँ। पास्टर बाबु राम्रो सुने यो के भयो? सबैलाई म्युट गरिदिनुहोस्। आमेन आमेन आमेन। अहिले मलाई बोल्नु तपाईको फेरि बोल्नुहोस् भाइ, फेरि बोल्नुहोस्। म्युट अघि हल्ला भयो कि फेरि आईआरसी को प्रेयर रिक्वेस्ट फेरि। हजुर पास्टर बाबु, आईआरसी को प्रेयर रिक्वेस्ट म यहाँहरूको अगाडि राख्न चाहन्छु। यो प्रेयर सेन्टरको लागि प्रार्थना गरिदिनुहोस्। म शुक्रबारदेखि लिएर आइतबारसम्म म यहाँ आएर बस्छु। त्यहाँदेखि उता मङ्गलबारदेखि उताको प्रार्थना चाहिँ म घरदेखि नै गरेको, माथिल्लो मेरो घरको तालादेखि। र त्यसले गर्दाखेरि तपाईँले मलाई अलिक भिन्न भिन्न यहाँ देख्नुहुन्छ। र मेरोमा कुनै ब्याकग्राउन्ड केही छैन प्रियहरू। म अनेका के ब्याकग्राउन्ड स्ट्यान्डर्ड म केही राख्दिनँ। खालि प्रभुको चरणमा म जानु चाहन्छु। यो कुनै डिजाइन गरेर यो पछाडि यताउता पनि म राख्दिनँ। र यहाँ यो प्रेयर सेन्टर यस्तो छ, यहाँनिर 4 एकड आधासम्म जमिन छ प्रियहरू, प्रभुले हामीलाई दिएको छ। सारा संसारको प्रभुको जनहरू आएर यहाँनिर प्रार्थना गर्न सकिन्छ। अनि यहाँदेखि अलिक मासतिर यो छिमेकीको जमिनको लागि पनि हामीले प्रार्थना गरेको। यो मान्छेले छोडेर गइसक्यो। उसले सेलमा राखेको झन्डै 2 वर्ष भयो, तर अहिलेसम्म उसको बिक्री भएको छैन। तर उसले लगभग 9 लाख माग्दैछ, 9,30,000। प्रार्थना गर्नुहोस्, प्रभुमा केही कुरोको असम्भव छैन। आजसम्म मैले यहाँ सेवकाई गर्दै आएको चाहिँ यो मुठीमा यो हातमा पैसा भएर होइन, सबै कुरो प्रभुले जुटाएको भरमा हो प्रियहरू। यहाँनिर गाडीहरू छन्, सबै प्रभुले जुटाए। आजसम्म मैले गाडी केही पनि किनेको छैन। यहाँ मण्डलीको गाडी र आफ्नै गाडीहरू पनि। आजसम्म कपडा मेरो आफ्नै लागि पनि किनेको छैन, सबै प्रभुले जुटाइदिइराख्नु भएको छ। यो फोनधरि प्रभुले जुटाइदिनु भएको। यो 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 मैले चलाउँदै गरेको सबै कुरोहरू प्रभुले जुटाइदिनु। यो तुरही पनि $1,000 को प्रभुले जुटाइदिनु भएको। यो इजरायलमा म 2 चोटि गएँ। पास्टर जोन कस्तो खालको मान्छे भन्नुहुन्छ होला। यो मान्छे बहुत विश्वासमा एक्सनमा ल्याउने, अनि जे पनि मैले सुन्छु नि प्रभुको वचन त्यसलाई म एक्सनमा ल्याउन चाहन्छु। आमेन। र यही कुरोहरू हजुरको अगाडि म राख्दैछु। तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँ यो सबै जङ्गलै जङ्गल। यहाँ यतिखेर नि त्यसै पनि प्रार्थनै नगर्ने मान्छे पनि त्यसै आउँदाखेरि पसिसक्दाखेरि एकदमै माइन्ड थेरापी हुन्छ। यहाँनिर मुनतिर यति मजाको खोला छ। त्यो खोलामा त हामीले क्यान्सर लागेको मान्छेलाई प्रभुमा ल्याएर बप्तिस्मा दिएपछि त्यो मान्छे चट्टै जाति भएको छ। अहिले मेडिकली उसले चाहिँ देखाइदिएको छ कि जर्मनको मान्छे हो, जवान भाइ, मर्छु भनेर संसारभरि भौतारी हिँडेको थियो। मर्नुभन्दा अगाडि चाहिँ सबै संसार पुग्छु भनेर। तर त्यो मान्छेले प्रभुलाई पाएर यो खोलामा ल्याएर हामीले बप्तिजम दिएपछि चाहिँ त्यो मान्छे चट्टै जाति भएको छ। अनि नेपालतिर जान्छु भन्छ सेवकाई गर्नु, के गर्नु भन्दैन। त्यो एकदमै अचम्म काम भएको छ। यो प्रेयर सेन्टरबाट नानी नभएकोहरू नानीहरू भएको छन्। सिस्टर खिम तपाईँले यहाँनिर देख्नुहुन्छ, उसको भाइहरू क्यान्सर लागेको मान्छेहरू चट जाति भएको छ। यहाँनिर प्रभुले अचम्म काम गरिराख्नु भएको छ है। तर कतिचोटि मान्छेले बुझ्दैनन्। र यहाँनिर पनि धेरै प्रकारको त्यस्तो एट्याकहरू छन्। हेर्नुहोस् है, स्पिरिचुअल एट्याकहरू। मान्छेलाई मन पर्दैन यसरी प्रार्थना गरेको, अनि मान्छेलाई भन्दाखेरि शैतानलाई मन पर्दैन। अनि त्यसले गर्दाखेरि हजुरहरूले हामीलाई जहिले पनि प्रार्थनामा याद गरिदिनु होला। र यो प्रेयर सेन्टर अचम्म प्रकारले पाएको हो। यो विश्वासीहरूले नै कन्ट्रिब्युट गरेर, हाम्रा मण्डलीका विश्वासीहरूले ट्याक्स रिटर्न हुँदाखेरि पैसाहरू 3 वर्षसम्म हामीले यो गर्दै गर्दाखेरि 1,10,000 त हामीले यहाँनिर बनाइसकेको थियौँ। मेरो साथी पास्टर सामुल यहाँ हुनुहुन्छ, इन्डियाको मान्छेले पनि कन्ट्रिब्युट गर्नुभएको छ। पास्टर रेभरेन्ड ज्योति हिजो उहाँले बोल्नुभयो, उहाँहरूले पनि कन्ट्रिब्युट गर्नुभएको छ इन्डियाबाट। अचम्म लाग्दो कुरो हो इन्डियाबाट है। जवान नागा केटीहरूले उताको इन्डियाको मान्छेले यो सेन्टरको निम्ति, यो ठाउँहरूको निम्ति कन्ट्रिब्युट गरेका छन्। र तपाईँले प्रार्थना गरिदिनुहोस्, ताकि हामी चाहिँ के हुन चाहन्छ भने यो जति पनि हामीलाई अहिले 4,30,000 छ, यो सबै हामी यसबाट हामी
त्यसलाई तिर्न सकौँ, त्यो छिमेकीको जमिन पनि लिन सकौँ। 3 मिलियनको लागि $3 मिलियन को निम्ति हामी प्रार्थना गर्दैछौँ। हजुरहरूले प्रार्थना गर्नुहोस्, प्रभुमा केही कुरोको असम्भव छैन। प्रभुले अचम्म प्रकारले स्वर्गदूतहरू पठाउनुहुन्छ। 1 मिलियनले मास्टरको हामी किन्छौँ, अनि 1 मिलियनले यो सबै बाँकीहरू हामी यो गर्छौँ, अर्को मिलियनले हामी मेटल हाउस बनाउँछौँ। ठुला ठुला योहरू बनाउँदै त्यहाँनिर हाम्रो डिसाइपलशिप ट्रेनिङ हुन्छ, त्यहाँनिर हाम्रो यो प्रेयर सेन्टर हुन्छ, अनि वर्शिप सेन्टर हुन्छ। अनि त्यो खोलामा यार्दन नदी जस्तै हो, त्यहाँनिर बप्टिजम दिन्छ। यो प्रार्थना सबैजनाले एकचोटि प्रार्थना गरिदिनुहोस्। यो प्रार्थनाले पक्का के हुन्छ जस्तो लागेर आउँछ मलाई। हालेलुया, प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड, हालेलुया, थ्याङ्क यू जीसस। विश्वासले प्रभु तपाईको प्रार्थनाको रिक्वेस्ट राख्नुपर्छ। सम्पूर्ण आईआरसी मण्डली परिवारमा हामी प्रभु तपाईको आशिष बिताउनु भएको छ। एक कुराको घटिने अभाव तपाईले हुन दिनु भएन, तर आफ्नो छोराछोरीलाई तपाईले प्रभु माया गर्नुभयो अनि उहाँको पुकार सुनेर तपाईले त्यो पावर Thank you, Jesus. पास्टर रोशनको साथमा यसलाई प्रार्थना गरिदिनुहोस् भाइ, अन्तिम प्रार्थना। हालेलुया, थ्याङ्क यू जीसस। पास्टर रोशनको साथमा यो हाम्रो आईआरसीको विषयलाई अन्तिम हामी गर्नेछौँ। धन्यवाद दिन चाहन्छु परमेश्वरबा। यति बेला तपाईको छोरा, तपाईको इमानदारी छोरा, तपाईको विश्वासयोग्य छोरा, तपाईँको छोरा, तपाईँको आदर गर्ने छोरा, तपाईँको तपाईँको छोरा हाम्रो पास्टर जोन बन्नको लागि म तपाईँले आफ्नो छोरालाई अमेरिकामा लगेर त्यतिकै हराउन दिनु भएन। अमेरिकामा लगेर तपाईँले आफ्नो छोरालाई तपाईँको भिजनलाई बोक्ने बनाउनु भयो, तपाईँको दर्शनलाई बोक्ने बनाउनु भयो। अनि अमेरिकामा गएर परमेश्वर उहाँले आफ्नो जीवनमा तपाईँको दर्शनलाई बोकेर जुन सेवाकाई गरिराखेको छ, यसमा धेरै च्यालेन्जेसहरू छ, यसमा धेरै चुनौतीहरू छ, यसमा धेरै प्रभु सङ्घर्षहरू छ, कठिनाइ र खेदहरू पनि छ। तर यो सबैको बाबत प्रभु तपाईँ उहाँको साथमा हुनुहुन्छ। विशेष गरी उहाँले जुन प्रभु प्रेटर बनाउनु भएको छ, हामीले दबाई सुन्यौँ, त्यो प्रेटरबाट प्रभु क्यान्सर रोग भएका मानिसहरू निको भएका छन्, कस्ता कस्ता रोगले ग्रस्त भएका मानिसहरू, ओ प्रभु लास्ट स्टेजमा पुगेका मानिसहरू निको भएको छ। त्यसैले यो आईआरसी चाहिँ तपाईँले नै खडा गर्नुभएको भनेर हामी यहाँबाट प्रमाण पाउँदछौँ। तपाईँको छोराले जुन तपाईँमाथि एउटा दर्शन राखेर, बोझ राखेर प्रभु यो जमिनहरू किन्ने उहाँले जुन प्लान गर्नुभएको छ, यीशुको नाममा प्रभु उहाँले जुन 3 मिलियनको लागि प्रार्थना गर्नुहुँदैछ, यस प्रभु उहाँले 3 मिलियन प्रभु अवश्य तपाईँबाट पाउनेछ। किनभने प्रोभाइडर जेहोवा जाइरा चाहिँ तपाईँ हुनुहुन्छ। अनि जब तपाईँले ढोका खोल्नुहुन्छ प्रभु, संसारको कुनै पनि शक्तिले बन्द गर्दैन। यस प्रभु तपाईँले आफ्नो छोराको यो भिजनको जति पनि प्लानहरू छ तपाईँ परमेश्वरद्वारा पुरा भएको होस्। फिलिपी 4:19 अनुसार सबै खाँचोहरू तपाईँ परमेश्वरको महिमाको धन सम्पत्ति अनुसार पुरा गरिसक्नु भएको छ। ओ प्रभु हामीले तपाईँको छोरा अनि उहाँको आईआरसी मण्डलीको लागि, प्रेयर सेन्टरको लागि जुन कुराहरू हामी सबै विश्वव्यापी तपाईँको छोराछोरी मिलेर मागेका छौँ, तपाईँले दिइसक्नु भएको छ। प्रभु उहाँले चाँडोभन्दा चाँडो 3 मिलियनको प्रभु प्रोजेक्टको सेवाकाई यो प्रोजेक्टहरूलाई उहाँले कम्प्लिट गर्नेछ, चाँडोभन्दा चाँडो गर्नेछ। यो तपाईँको महिमाको लागि हुनेछ। सबैको लागि धन्यवाद श्रोताले पिता तपाईँलाई आशिष माग्दछौँ यीशु ख्रीष्टको नाममा। Amen. Praise the Lord. Praise the Lord. Thank you so much. Thank you very much for praying for IRC. Praying for IRC. Keep on praying. तपाईको लिस्टमै राखेर प्रार्थना गरिदिनु होला। र अनि आउँदो दिनहरुमा सबैजना आउनुहोस्, एकाएक गरेर त्यसै नआउनुहोस्, फास्टिङ बस्नुलाई आउनुहोस्, मन्दिर एकदमै रुखको जरा-जरामा आफ्नो कटेरोमा बस्नुहोस्, तम्बु बनाउँदै। यो रुखको जरा यहाँनिर हजारौं रुख छन्, यहाँनिर रुखको जरा-जरामा बस्नुहोस्। कति राम्रा छन्, चरा चुरुङ्गीहरू छन्।
लोथर्केहरू पनि छन्। यो खालि बँदेलले मात्रै अलिकति बाधा गर्छन्, बँदेलले मात्रै अरूले चाहिँ अरू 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 ठिक छन्। मृग आउँछन् यहाँनिर, कति राम्रा छन् र एकदमै आउँदाखेरि सबै देशका यहाँनिर तपाईँहरू आउनु स्वागत छ। प्रभुले म प्रेयर सेन्टरमा जानु चाहन्छु प्रभु भन्यो भने भिसा तपाईँले पाउनुहुन्छ। अनि तपाईँले यहाँनिर म प्रेयर सेन्टरमा गएर म फास्टिङ बस्छु प्रभु भन्यो भने प्रभुले पक्का यो गर्नुहुन्छ। अमेरिका हेर्नु जान्छु भन्यो भने पाउँदैन। हालेलुया। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्छौँ, भजन सङ्ग्रह 23 लाई घोषणा गर्छौँ, भजन सङ्ग्रह 91 लाई घोषणा गर्छौँ र एकदमै हामी आशिषका अन्तमा हिब्रूका आशिषहरू गन्तीको पुस्तक 6 अध्यायको 24 देखि 26 पदसम्मका तीहरू घोषणा गर्दै हामी यहाँदेखि बिदा हुन्छौँ। तर जो पनि अर्जेन्ट, जस्तै प्रिया चपगाई बहिनी यहाँनिर हुनुहुन्छ भने तपाईँको परिवारको साथमा यो प्रार्थना सकेपछि तपाईँ यहीँ बस्नुहोस्। कोही पनि अर्जेन्टहरू यहाँ बस्नुहोस्। हामी एकदमै हात प्रभुको दासहरूको साथमा, जो प्रभुको दासहरू एभाइलेबल छ, हातहरू हामी यसरी फैलाउँदै प्रार्थना गर्नेछौँ। अहिले हामी प्रभुको प्रार्थना गर्छौँ। लेट्स प्रे लर्ड्स प्रेयर, क्लेम Psalm 23, Psalm 91, and then speak the blessings, and then we will disperse. But if you have any urgent prayer, remain here for at least 15 minutes. कोही पनि तपाईँ यहाँ हुनुहुन्छ भने अनि हामीलाई हरेक कुरामा तपाईँले सम्हाल्नुहुन्छ। आज हामीलाई कुनै पनि प्रभु बाटो लग्न दिनुहुन्न, तर हामीले गलत बाटो हिँड्दछौँ भने पनि फेरि पनि तपाईँको प्रभुको वकालमा हामीलाई ल्याउनुहुन्छ भने हामी परमेश्वर असल र असल हुनुहुन्छ। आज हामीलाई कुनै पनि कुराको अभाव हुन दिनुहुन्न, तर हामीलाई चाहिने हरेक थोक तपाईँ असल गोठालोले छुटाइदिनुहुन्छ। कहिले पनि हामीलाई अभावमा राख्नुहुन्न, कहिले पनि हामीलाई दुःख वेदनामा राख्नुहुन्न, तर प्रशस्त मात्रामा आनन्दमा तपाईँ राख्नुहुन्छ। पनि आनन्द तपाईँ परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ। यो पनि योसँग हरेक प्राप्त गर्ने तपाईँको छोराछोरीहरूमा deliver me. You will set me on high because I have known the name. When I call him, you will answer me. You will be my God. Deliver me and honor me. With long life and satisfy me. And show me his salvation. In the mighty name of Jesus. Hallelujah. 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 When I go out, will be blessed. When I come in, will be blessed. When I go out, will be blessed. Come in, will be blessed. Whatever I do shall be prosper. No weapons formed against me shall prosper. Every tongue that rises against me shall be condemned. My God shall supply all my needs according to the riches of his glory. I will have good measure, pressed down, shaken together, running over blessing in my life. तपाईले म सँगसँगै भन्नुहोस्, म बाहिर जाँदा आशिष हुनेछु, भित्र आउँदा आशिष हुनेछु। आज म जे गर्छु, मेरो हातले गरेका एक एक कुराहरूमा सफल हुनेछन्। मलाई प्रभुले मेरो सबै खाँचोहरू पुरा गरिदिनु हुनेछन्। उहाँले मलाई खाँदी हल्लाइ हल्लाइ दबाई पोखिने गरी दिनुहुनेछन्। हालेलुया। मेरो विरोधमा उठेको हरेक आवाजहरू, हात हतियारहरू येशूको नाममा रद्द हुनेछन्। सबै बिमार रोगहरू रद्द हुनेछन् भनेर भन्नुहोस् प्रियहरू। हालेलुया। प्रभुले पाएको कोराको चोटले म जाति भइसकेको छु। मेरो मुटु ठिक छ, मेरो छाती ठिक छ, मेरो दिमाग ठिक छ। म लामो आयुसम्म बाँच्ने छु। मलाई कुनै भाइरसले मलाई छुने छैन। म मेरो परिवार बिना म मर्ने छैन। म कुनै पनि उमेर नपुगी म मर्ने छैन। मलाई हार्ट एटेक हुने छैन।
भनेर तपाईले घोषणा गर्नुहोस्। मलाई हरेक प्रकारको सुगर बिमार, क्यान्सर बिमार लाग्ने छैन भनेर घोषणा गर्नुहोस्। हालेलुया। I have a perfect heart, perfect kidney, perfect liver, perfect eyesight, strong memory. In the name of Jesus, I'm healed by the stripes of Jesus. Every virus, every disease that tried to touch my body will die instantly in Jesus' mighty name. In Jesus' name. The favor of God is on me. Favor of God surrounds me. Favor of God goes before me. I have access to go boldly to the throne of God. In the time of need, favor of God come by to me. In Jesus' name, I declare God's incredible blessing over my life. I will see an explosion of God's goodness and sudden widespread increase. I will experience the surpassing greatness of God's favor. It will elevate me to a level higher than I ever dream of. An explosive blessing. परमेश्वरको ठुलो आशिष, आत्मिक भौतिक चंगाईको आशिष अचानक ठुलो विस्फोटन हुँदै हाम्रो जीवनमा आउँदैछन् येशूको नाममा। हे इजरायलको परमेश्वर हामीलाई आशिष दिनुहोस्। हे इजरायलको परमेश्वर हामी आईआरसीलाई आशिष दिनुहोस्। हाम्रा इलाका बढाइदिनुहोस्। तपाईको हात हामी माथि रहोस् र कुनै शत्रुले हामीलाई हानि गर्न नपाओस्। थ्यांक यू फादर गॉड। हालेलुया। Adonai, Behishmerecha, Yahir, Adonai, Panab Elecha, Isa, Adonai, Panab Elecha, Behishmerecha. कोही पनि अर्जेन्ट भएकाहरू, अर्जेन्ट प्रार्थना लिन चाहनेहरू बस्नुहोस्। प्रिया चपाङ्गा यहाँ हुनुहुन्छ भने तपाईको हजुरबाउलाई कोभिड लागेको छ भन्दै अनुहार देखाउनुहोस्, हामी प्रार्थना गर्छौं। अरु तपाई जानु सक्नुहुन्छ। Other people you can go, you know, but if there is anyone, stay here, open your mute and then unmute it and talk to me and then we can pray. जय मसी गुरुबा, मेरो पनि ढाडको समस्या छ के। ढाड दुखिरहेछ। ल हुन्छ। तपाईकोमा तेल छ? हजुर, तेल छ। तेल साथमा राख्नु। अनि एउटा हातले तेल समाउनुहोस् अनि एउटा हातले चाहिँ तपाईको ढाडमा समाउनुहोस् ल। हामी सबै पास्टर बाबुहरु सबैजना हात फैलाएर बहिनी सोनी श्रेष्ठलाई हामी प्रार्थना गर्नेछौँ। तपाई उतै फर्किनुहोस् अनि तपाईको ढाडलाई हामी उतै फर्किनुहोस्। टर्न अराउन्ड, तपाई उता फर्किनुहोस्, तपाईको ढाड देखाउनुहोस्। लेट्स Jehovah say, Jehovah say, Hallelujah. यो पहिलेको ढाडमा सोनिया प्रधान, सोनिया श्रेष्ठ ढाडमा चङ्गाई हामी बोल्छ। हरेक श्रावहरू, हरेक पीरहरू, हरेक प्रकारको विस्कर गइहाल्छ यसुको नाममा। गइहाल्छ। I command you sickness, leave right now in Jesus' name. In the name of Jesus. In the name of Jesus. प्रभु हामी यसरी भजन सङ्घ र 150 को 20 का वचनहरू प्रभुको वचन हामी पठाउँछौँ। भजन सङ्घ र 103 को 1 देखि 5 वचनका वचन हामी पठाउँछौँ। प्रभु यशाया 53 को 5
रिलिज गर्छौँ रिलिज हिलिङ इन जीसस येशूको नाममा रिलिज हिलिङ येशूको रगत हामी लाउँछौँ अनि त्यो तेलमा हामी चौथाइको अभिषेक हामी रिलिज गर्छौँ चौथाइको अभिषेक हामी रिलिज गर्छौँ कहिले त्यो तेललाई येशूको रगतको धन्यवाद येशूको नाम येशूको नाम आमेन यहोवा छे यहोवा छे अब त्यो तेल एप्लाई गर्नुहोस् न बहिनी एप्लाई गर्नुहोस् हरेक दिन जय मसी मेरो लागि नि प्रार्थना गरी माग्नु पर्यो मेरो म आत्मिक जीवनमा अघि बढ्न चाहन्छु है अनि फास्टिङमा प्रार्थनामा अनि मेरो नानीहरू 3 जना छ अनि मेरो हस्बेन्ड प्रभुमा हुनुहुन्न अनि सबैको लागि प्रार्थना गरिदिनुहोस् अनि मेरो ससुराको लागि पनि उहाँ एकदम बुद्धिस्ट कठोर हुनुहुन्छ अनि प्रार्थना गरिदिनुहोस् न ल हामी प्रार्थना गरौँ यो बहिनी खट्की गुरुङ है मिना बिस्ता होइन खट्की गुरुङको लागि मिना बिस्ताबाट चाहिँ आएको रहेछ ऊ यहोवा छे हामी प्रार्थना गर्छौँ अब तपाईँले अचम्म काम गर्नुहोस् अचम्म काम गर्नुहोस् तपाईँको आशिष बहिनीमाथि रहेको हरेक अनुग्रह सपनामा प्रभु आउनुहोस् सपनामा त्यो भाइले बप्तिस्म लिइरहेको प्रभुलाई भेटेको देख्नुहोस् येशूको नाममा आमेन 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 हालेलुया हालेलुया थ्यांक यू र यहाँ प्रिया चपङ्गाई यहाँ हुनुहुन्छ विष्णु चपङ्गाई को भयो प्रिया चपङ्गाई को हुनुहुन्छ बहिनीले एकदमै मलाई राति खबर पठाएको थियो प्रिया चपङ्गाई भन्ने सिराकुसको रहेछ बाजेलाई एकदमै कोभिड-19 भएको छ भनेर राति साह्रो पर्यो भनेर अनि मैले यहाँ बिहान बस्नु भनेको थियो बहिनी छैन होला जस्तो लाग्यो मलाई अरू कुनै केही अर्जेन्ट प्रार्थना छ भने बस्नुहोस् केही समय पछाडि हामी जय मसी मास्टरबा जय मसी म दीपक बोल्दैछु मेरो वाइफलाई चाहिँ खुट्टाको त पैतालामा चाहिँ धेरै पेन भइरहेको छ अस्ति 2-3 दिनदेखि प्रार्थना गरेपछि अलिकति केही विशेष भएको छ फेरि त्यो काम गर्न गएपछि फेरि गाह्रो भएको छ भनेर कल भइरहेको थियो म अहिले इन्डियामा छु प्लिज प्रार्थना गरेर सम्झिदिनु होला कुन ठाउँ इन्डिया भाइ तपाईँ म अहिले महाराष्ट्रमा छु तपाईँको श्रीमती साथमै छ कि छैन नै मेरो श्रीमती नेपालमा हुनुहुन्छ म अहिले यता इन्डियामा छु नाम के हो नाम कल्पना सुनार हामी प्रार्थना गरौँ भाइ प्रेज द लर्ड हालेलुया हामी प्रार्थना गर्छौँ कल्पना सुनारको लागि क्रिस्टको नाममा त्यो खुट्टाको पेनहरु त्यो खुट्टाको दुखाइहरु पैतालाको दुखाइहरु यसको नाममा वजन सहेको नभएको 13-25 मिनट तलमा यहाँ कोही पनि प्रार्थना छन् भनेदेखि त हामी छिटो छिटो गर्नेछौँ है जय मसी आज पनि फेरि म आएको छु यहाँ सबैजना जय मसी विशेष गरी यहाँनिर हाम्रो पास्टर मणि गुरुङको लागि प्रार्थना गरिदिनु होला उहाँ चाहिँ ओमेगा मण्डली मोरङको हुनुहुन्छ उहाँ स्ट्रोलाको अपरेसन गरेर बस्नु भएको छ अनि म चाहिँ आज दिउँसो उहाँहरूलाई भेट्नको लागि आएको थिएँ अनि गफमा अब यहाँ बस्दाखेरि चाहिँ आज 4 बजे छ अनि त्यही उहाँहरूकोमा कनेक्टिङ गरेर अनि उहाँहरूलाई पनि जोइन गर्नुहोस् भनेर चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ अनि पास्टर बुवाले चाहिँ अघि पहिलोचोटि भएकोले गर्दा उहाँले त्यो भिडियोहरू देखाउन कति यो गाह्रो उहाँलाई उठ्न बस्न गाह्रो छ त्यही भएर डिस्टर्बहरू आयो होला एकदमै क्षमा प्रार्थी छु अनि
उहाँहरू भोलिदेखि बस्नुहुन्छ अनि एकदमै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो एकदमै उत्साहित भए। मम्मी पनि यहीँ हुनुहुन्छ, नजिकै हुनु, उहाँ पास्टरै मम्मी हुनुहुन्छ। पास्टर ल हुन्छ, धन्यवाद पास्टर आमा। पास्टर बाबु त्यहाँ हुनुहुन्छ अहिले? हजुर, पास्टर बुवा हुनुहुन्छ, पल्लो रुममा हुनुहुन्छ। उहाँले पनि जोड्नु भएको छ, अघि उहाँले परिचय दिनुभयो मणि गुरुङ भनेर। उहाँहरू हजुर, त्यही त पास्टर बाबुलाई म यो तपाईँको क्यामेरामा आइदियो भने कि त बहिनीले त्यो फोन उता लानुहोस् कि हामी प्रार्थना गरौँ न ल। अनि बहिनी यहाँ पास्टर भीम देउबा हुनुहुन्छ, उहाँसँग कनेक्ट गर्नु ल तपाईँहरू ल। ए हस्, हुन्छ सर। पास्टर भीम देउबालाई चिन्नु भएको छैन सर, मैले चिनेको मलाई त पर्सनली। अम्बिका लिम्बू म यहाँनिर जोइन यो गराइदिन्छु। पास्टर भीम देउबा चाहिँ खतरा मान्छे है, प्रभुले एकदमै महान रूपले चलाउँदै हुनुहुन्छ। हालेलुया, एकदमै प्रभुले अचम्म प्रकारले चलाउँदै हुनुहुन्छ उहाँलाई। उहाँसँग जोइन गर्नुहोस्। अनि उहाँबाट धेरै चङ्गाई हिलिङको कामहरू अहिले भइरहेको छ नेपालमा, अचम्म कामहरू भइरहेको छ क्या। एक समयमा उहाँलाई 6 महिनासम्म पानी ट्याङ्कीमा हालेर राखेको नेपालका सेनाहरूले। उहाँको गवाई धेरै राम्रो छ, यहाँ भनिराख्ने समय छैन है। उहाँ मम्मीले चिन्नुहुन्छ अरे पास्टर। हामी खै त पास्टर बाबु उहाँ हुनुहुन्छ, प्रार्थना गरौँ ल। अनि जहिले पनि नि यहाँ सुन्नुहोस् त, उहाँ पास्टर बाबुले जहिले पनि एउटा तेलमा, हामी त्यो तेल छ भने तेलमा नि प्रार्थना गरिदिन्छौँ, त्यो तेल एप्लाई गरिराखोस् ल। सुन्नुभयो बहिनी? सुन्दैछु सर। हजुर हुन्छ, म भन्छु। तेल छ भने तेल समाउनुहोस्, हामी प्रार्थना गर्दैछौँ। हुन्छ हुन्छ। अनि पास्टरनी आमाले पास्टर बाबुको ढाडमा यसरी समाति दिनु होला, के अरे हात राखिदिनुहोस्। मम्मी आउनु न यता, ऊ ढाडमा हात राखिदिनु बुवाको ढाडमा हात राखिदिनुहोस्। तेल पनि हातमा राख्नुहोस् ल, हामी प्रार्थना गरौँ। पास्टर बाबु, पास्टर भीम, तपाईँले यसलाई अन्तिम रिलिज गर्नुहोस् ल। हालेलुया। हामी मैले छोड्छु यहाँनिर म यहाँ मैले अब छोडेँ गोली। हालेलुया, प्रेज द लर्ड। यहोवा छे, यहोवा छे, यहोवा छे। राबा काटा ताला मोटे तेरे मानो को पास्टर मणि गुरुङको जीवन तपाईको चरणमा लिएर आऊ। यसको नाममा त्यो हरेक कामहरु यसको नाममा हामी काढ गर्छौँ। Apply the blood of Jesus. Complete healing on his soul. In the mighty name of Jesus. Thank you, Jesus. Yes, Parama. Yes, yes. मणि गुरुङको लागि प्रार्थना गर्छु। जुन तेल उहाँको ढाडमा अहिले प्रयोग हुँदैछ, उसमा भगवानको जब यो तेल उहाँको प्रयोग हुनेछ, उहाँको शरीरमा भएको त्यो सबै रोगहरू यसु तपाईको नाममा निको भएको घोषणा गर्दछु। प्रभु येशूको नाममा शक्ति बगिरहेछ। ओ हालेलुया। येशूको नाममा आमेन। यहोवा छे, यहोवा छे। अनि यो एकजना बिरामी हो बहिनी, नोमी बहिनी बिरामी हो, तपाईले फोटो पठाउनु भएको? हजुर हैन, म ड्युटीमा थिएँ नि त। मेरो कामै त्यो बुढाबुढीहरूलाई पुरा स्याहार्ने नर्सिङ वर्क हो नि त। अनि तपाईले भन्नुभयो भिडियो अफ छ भन्नुभयो कि, अनि त्यो एउटा ड्युटीमा छु भनेर पठाइदिएको। अनि हामी भोलि तपाईको लागि 7 जना भएर फास्टिङ गर्दैछ। अनि दीपक सुनार दादा हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ हामीसँग फास्टिङमा तपाईको लागि। हजुर, उहाँ अनि हामी 7 जना छ। ब्लेस 7 जना छ हामी। सो मच। 7 नम्बरहरु एकदम पर्फेक्ट नम्बर है। इजरायलको भाइ आउनु भएन आज? एकछिन आउनु भएको थियो होला दादा।
प्रार्थनामा आउनु भएको थियो अनि जानु भएन। तेलबीमा म पुगेको नि त 2 चोटि। म जाँदैछु नि दादा, मैले भिजा एप्लाई गरिराखेको छु नि। भिजिटिङको लागि जाँदैछु, त्यो 12 दिनको लागि 1 लाखमा लाँदो रहेछ कि। हजुर, अनि त्यसको लागि WhatsApp छ भने मलाई पठाउनुहोस्। WhatsAppमा म तपाईलाई WhatsApp नम्बर छ भने बहिनीको म गवाई पठाउँछु है, सुन्नु होला। बहिनीसँग कनेक्सनमा रहनुहोस्। प्रार्थनाको योद्धा हुनुहुन्छ उहाँहरू, एकदमै सिङ्गापुरबाट। यहाँ भिक्टोरियाको परिवार छ कि छैन? सञ्चल लिम्बूहरू। पास्टर बाबु जय मसी। जय मसी। मेरो प्रार्थना विशेष अलिकति मेरो श्रीमानलाई चाहिँ म दर्शनमा पनि हराइरहेको देख्छु। अनि उहाँ चाहिँ अलिक डिप्रेसन जस्तो भएको छ। अनि कस्तो कस्तो बोल्नुहुन्छ कोही बेला है। अनि उहाँको लागि नाम चाहिँ भीमबहादुर गुरुङ हो मेरो श्रीमानको। अनि मेरो श्रीमानको लागि प्रार्थना गरी माग्नु पर्यो भनेर। अहिले चाहिँ उहाँ हुनुहुन्न, काममा जानु भएको छ। अनि कुन चर्च? हाम्रो एमराज पास्टरको चर्च। पास्टर एमराज ल्याङ्कास्टर। हजुर, ल्याङ्कास्टर। हामी प्रार्थना गरौँ। नाम के भन्नुभयो फेरि? भीमबहादुर गुरुङ। हुन्छ, हामी प्रार्थना गरौँ ल। लेट्स प्रे टु Jehovah say, Jehovah say, Jehovah say. यसुको रगत हामी लाउँछौँ प्रभु। हरेक डरको आत्माहरू, मैला सपनाहरू, डरका सपनाहरू यसुको नाममा in Jesus name. आमेन, आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड। अब मंगलबारको दिनमा हाम्रो पास्टर पौल गुरुङ वचन लिएर आउनुहुन्छ। हाम्रो भोलिको दिनमा चाहिँ आफू आफै हुन्छ है, प्रार्थना आफू आफै गर्नुहोस्। अनि पास्टर पौल गुरुङले चाहिँ त्यतिखेर वचन लिएर आउनुहुन्छ। यहाँ तपाईहरुको कुनै प्रार्थना यहाँ छन् भनेदेखि भन्नु होला, हामी छिटो यहाँदेखि जानेछौँ। जय मसीह। हजुर जय मसीह गुरुबा, फेरि एउटा प्रार्थना राख्न चाहन्छु। शर्मिला आले गुरुङ, शर्मिला आले मगर अनि कोभिड-19 यो कोरोना भाइरसको पोजिटिभ देखेको छ कि उहाँले चाँडै चङ्गाई पाएको होस् भनेर प्रार्थना गरिदिनु। कहाँ हुनुहुन्छ बहिनी? उहाँ दुबईमा। ओके। शर्मिला आले, ल हामी शर्मिला आलेको लागि प्रार्थना गरौँ ल। येशूको नाममा Hallelujah. In the mighty name of Jesus. Shormila आलेको निम्ति हामी प्रार्थना गर्छौँ। Release the healing. In the name of Jesus. Healing. Shormila आलेको जीवन। In the name of Jesus. In the name of Jesus. सँगै हामी बोल्दछौँ बहिनीलाई। बहिनीलाई प्रभु तपाईले त्यो बहिनी जहाँ हुनुहुन्छ उनीको साथमा तपाईँ रहनुहोस्। शर्मिला आलेलाई प्रभु तपाईले छुनुहोस् येशूको नाममा। भजन सङ्ग्रह 107 को 20 लाई हामी पठाउँदछौँ, रिलिज गर्दछौँ। तपाईको वचनमा चङ्गाई हामी रिलिज गर्दछौँ प्रभु। इन जीसस नेम। आमेन, आमेन, आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड। बहिनी तपाईँ काठमाडौँमै हो कि उता दुबईमा हुनुहुन्छ तपाईँ? म काठमाडौँमा छु अहिले। पहिला कोरिया थिएँ, अहिले काठमाडौँमा छु। के गर्नुहुन्छ तपाईँ त्यहाँनिर अहिले? म अहिले घरमै छु दाजु, मेरो घरै भक्तपुर, घरमै छु। सेवकाई केही गर्नुहुन्छ? सेवकाई चाहिँ अब जो सेवा सङ्गतिमा म हिँडिराख्छु। पास्टर बाबु, पास्टर मण्डली हाम्रो ज्ञानेश्वर मण्डली हो गुरुबा, अनि पास्टर बा हाम्रो रोबर्ट काथा गुरुबा हुनुहुन्छ। राम्रो चिन्छु हजुर, राम्रो मण्डलीमा हुनुहुँदो रहेछ तपाईहरु। हजुर हुन्छ, एकदमै खुसी लाग्यो बहिनी। कनेक्सनमा आइराख्नु होला ल। हजुर, हस्, धन्यवाद गुरुबा। धन्यवाद। र यहाँ
अरू कोही छन् प्रार्थना केही छ हजुरहरू म्युट खोल्दै भन्नुहोस् खोइ रोमानी दिदी रोमानी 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 क्यानाडाको रोमानी रोमानी माथि गइसक्यो हजुर बोलाउनु नि हामी प्रार्थना गरिदिन्छु ल अघि को भन्दै हुनुहुन्थ्यो यहाँ बोल्नुहोस् त जय मसी पास्टर बाउ जय मसी म रोचेस्टर न्युयोर्कबाट बोल्दैछु मेरो नाम सर्वजित मगर हो र मेरो छोरी 4 वर्षको छ उसको यही मे 15 मा हार्ट सर्जरी हुँदैछ प्रार्थनाको विषय राख्नु पर्यो पास्टर बाउ नानीको नाम के हो भाइ साक्षी मगर साक्षी हजुर साक्षी साक्षी ल हुने प्रार्थना नानीलाई यता अगाडि ल्याउनुहोस् साक्षी तेल छ कि छैन भाइ तेल हजुर तेल छैन एउटा तेल लिएर आउनुहोस् एउटा तेल लिएर आउनुहोस् भाइ एउटा तेल लिएर आउनुहोस् त हामी प्रार्थना गर्दै गरौँ ल विशेष गरी यो भाइ नानी साक्षीको लागि इन द माइटी नेम अफ जीसस हालेलुया विशेष गरी प्रभु यो नानी साक्षीलाई तपाईको चरणमा लिएर आउनुहोस् यो नानी जसरी सानो बालक नानीलाई पिताको यसको नाउँमा यो साक्षी मगरमाथि तपाईले अचम्म काम गर्नुहोस् प्रभु चङ्गाईको हात प्रभु तपाईले जेहोवा राफा the healer we speak healing in the name of Jesus यसको नाउँमा आमेन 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 ल हुन्छ हामी रोमानी अनि दिदी क्यानाडाको दिदीको लागि प्रार्थना गर्छौं रोमानी you should not forget us रोमानी हामी सँगै हिँडेको हैन तिमीलाई साथमा लिएर कति सानो नानीलाई हामीले खेलारी हिँडेको तिमी ठुलो भएछ हामी यो पावल दाजु गुरुङ पनि यही हुनुहुन्छ पावल पास्टर पावल हामी सबैजना यही छौं ल प्रार्थना गरौँ ल प्रार्थना गर्नेछौँ आई स्टिल रिमेम्बर पास्टर पावल म तपाईको साथमै बसेर सेवाकै गर्छु भनेको थियो प्रभुको सेवाकै गर्नुपर्छ है ल प्रार्थना गरौँ लेट्स प्रे हालेलुया यो नानीहरुको लागि हामी प्रार्थना गर्छौं रोमानीलाई once again I dedicate you in the hand of the Lord I want to dedicate you in the hand of the Lord in the mighty name of Jesus yes सुगरगत रोमानीको जीवनमा yes अरे बन्धनहरु अरे समस्याहरु म काट्दछु नानी रोमानीको जीवनमा यो नानीको जीवनमा पवित्र आत्माको अभिषेक यो नानीलाई म एकचोटी प्रभु येशूको नाममा डेडिकेट गर्छु प्रभुको हातमा डेडिकेट गर्दछु प्रभु हरेक श्रापहरु म काट्दछु and I release the blessing the miracle of God the touch of God in her life Father in Jesus name amen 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 praise the Lord praise the Lord praise the Lord hallelujah अरु केही छ प्रार्थनाको कुराहरु कि बिदा हौं हामी ल जय मसीह पहिला जय मसीह पूर्ण जुम्मा भेला आउने परमेश्वरको दास छोराछोरीले जय मसीह जय मसीह पास्टर समीर ठिकै छौ तिमी समीर भाइ
समीर अनि आमाहरूलाई ह्यापी मदर्स डे सबैलाई Happy Mother's Day to you. Same to you. ह्यापी मदर्स डे God bless. तपाईँ आमाहरूलाई Thank you so much. भर्खरको जवान नानीहरू पनि एक दिन आमा हुन्छन् तपाईँले आशिष दिउन् तपाईँहरूलाई जय मसीह मण्डलीका दिदीबहिनी सबैलाई जय मसीह Happy Mother's Day all. Happy Mother's Day. Same to you. Thank you. धन्यवाद Thank you धन्यवाद बाय Bye. Bye bye. Happy Mother's Day. The Lord bless you. Jai Masi. Pastor Vijay, Jai Masi. जय मसीह पास्टर केही थियो भन्नु पास्टर वेदीको आगो जलि नै रहोस् वेदीको आगो निरन्तर जलिरहोस् येशू मसीहको नाममा Amen. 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 Praise the Lord. Praise the Lord. कोही भन्नुहुन्छ पास्टर भन्नुहुन्छ म भनेको कि हरिमाया म थापाले यहाँ हिजो कस राखेको सुमित्रा छोरीको लागि प्रार्थना गरिदिनुहोस् केनाडामा छ उनीहरूको घर परिवारमा त्यति अब मिलमिलाप छैन अनि छोरी चाहिँ यता आउने कुराहरू गर्दैछ त्यसको लागि प्रार्थना गरिदिनुहोस् अब प्रभुको इच्छा जे छ त्यही पुरा होस् भने प्रभु हामी धन्यवाद दिदछौँ प्रभु यस्तै सुमित्रा भान्जी अनि परिवारमा जति पनि कन्फ्युजनका कुरा शैतानले ल्याएका सब यीशुको नाममा हामी यीशुको नाममा डेमोनिक फोर्सेस यीशुको नाममा हरेक श्रापहरू हरेक कुराहरू यीशुको नाममा म कन्फ्युजनका कुराहरू निस्केर जा यीशुको नाममा प्रभुले परिवारमा चङ्गाइदिनुहोस् परिवारमा अचम्म काम गर्नुहोस् काम गर्नुहोस् यीशुको नाममा समीर साउथ अरेबियाबाट आएका समीरको जीवनमा cover him by the blood of Jesus. Cover him by the blood of Jesus. यीशुको नाममा Amen. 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 Hallelujah. Jai Masi. जय मसीह हजुर के भन्नु हुँदैछ हजुर मेरो बुहारीको लागि प्रार्थना गरिदिनुहोस् न पर्मिलाको लागि उसको अब ड्यु डे पनि आइगएको छ तर 3 महिनादेखि नि सुतेको छैन राति सुत्दैन रहेछ अस्तिको दिन म राति उता गएको थिएँ रातभरि नसुत्दो रहेछ छटपटाकै दुख्नु चाहिँ केही दुख्दैन अरे तर निन्द्रा दिनुहोस् न म पनि सुतिनँ एकछिन पनि म पनि बिहानसम्म नै 7 बजीसम्म जागै बस्यो त्यहाँ के भयो मलाई पनि निन्द्रा लागेन मेरो छोराको घरमा चाहिँ त्यस्तो प्रार्थना गरिदिनुहोस् न सुराज फर्मिला 2 जनाको लागि ओ माय गॉड के भयो ओके ठीक छ पास्टर जोनको म्युट भएको होला बुहारीको नाम के हो दिदी बुहारीको नाम कल्पना बुहारीको नाम पर्मिला अनि छोरा सुरज प्रार्थना गरौँ लेट्स प्रे टुगेदर ल प्रार्थना गरौँ है त
Praise the Lord, praise the Lord, praise the Lord. Hallelujah. प्रभु म प्रार्थना गर्दछु प्रभु यो नानी पर्मिला यो बहिनी पर्मिलाको जीवनमा अचम्म काम गर्नुहोस् हरेक श्रापहरू हामी काट्दछौँ हरेक दुष्ट आत्माको विशेषहरू यसको नाममा हामी काट्दछौँ यसको नाममा हामी काट्दछौँ प्रभु तपाईको शक्तिले भर्नुहोस् उनीहरूलाई मिठो निन्द्रा दिनुहोस् मिठो निन्द्राहरू दिनुहोस् सारा शैतानको आत्माहरू कोठाबाट निक्लेर जाने म आत्माको आगो तपाईँले कोठाहरूमा रगत हामी ल्याउँछौँ प्रभु स्वर्गदूतहरू हामी परिचालन गर्छौँ यीशुको नाममा यो परिवारलाई सहायता गरिदिनुहोस् यीशुको नाममा आमेन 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 पास्टर जय मसीह पास्टर जय मसीह भाइ अब जय मसीह सबैलाई जय मसीह ल भाइ भन्नुस् त जय मसीह पास्टर जय मसीह मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। अब मेरो चाहिँ आज 11 दिन हुँदैछ उपवास 40 दिनको उपवास अनि हामी चाहिँ भोलि फेरि हजुरको निम्ति पनि प्रार्थनामा अब सहभागी हुनु भन्दै हुनुहुन्छ दिदीले नौमी दिदीले मद्वारा 7 जना हुन्छौँ भोलि हामी तपाईँको निम्ति पनि हामी प्रार्थना छौँ। अझै मेरो निम्ति चाहिँ प्रभुमा चाहिँ म अझै अगाडि राम्रोसँग बढ्न सकौँ मेरो जीवनमा चाहिँ आएका बाधाहरू चाहिँ येशूको रगतद्वारा म त्यो चाहिँ रोक्न चाहन्छु। येशूको रगतद्वारा म चाहिँ त्यसलाई डाँडिरहेको छु। मेरो उपवासमा चाहिँ एकदमै प्रभुले मान काम गर्दै हुनुहुन्छ। म एकदमै खुसी छु आशिषित छु हजुरहरूसँग यसरी प्रार्थनामा सहभागी हुन पाउँदाखेरि। अनि अझै हजुरको निम्ति भोलि हामी उपवासद्वारा प्रार्थनामा छौँ त्यसको निम्ति सबैजनाले सम्झिनुलाई हामी धन्यवाद। यहाँ 23 वर्ष टाढ्दैछ 22-23 होला। भाइलाई प्रार्थना गरौँ न। भाइ साउदी अरेबियाबाट बोलिरहेको छ भाइको निम्ति धन्यवाद भाइ उपवासमा मलाई सहयोग गरिदिनु भएको लागि प्रभुले आशिष दिउन् तपाईँहरूलाई 7 वटा टिमलाई नै। अनि यो भाइको निम्ति म त अघि नै एन्ड गरौँ भनेको थिएँ तपाईँहरूलाई यहाँ प्रार्थना विषय रहेछ अनि यहाँ बस्दैछु केही छैन अब प्रार्थना नै हो यो सेवकाई है। प्रार्थना गरौँ भाइ समीर मगरको लागि प्रार्थना गर्नेछु। प्रेज द लर्ड हालेलुया थ्याङ्क यू जीसस थ्याङ्क यू हेभेनली फादर। प्रभु म प्रार्थना गर्दछु यो भाइको निम्ति एक प्रकारको बन्धनहरू यो भाइको जीवनमा आएको हरेक अवरोधहरू हरेक इभिल फोर्सेसहरू हरेक इभिल थट्सहरू यीशुको नाममा म काट्दछु। हरेक सोल टाइहरू यीशुको नाममा काट्दछु। हरेक सोल टाइजहरू ओ प्रभु विगतका हरेक सम्बन्धहरूबाट आएका हरेक आत्माहरू पनि यीशुको नाममा म काट्दछु। यीशुको नाममा म काट्दछु। यीशुको नाममा हरेक श्रापहरू काट्दछु। यो भाइको जीवनमा फ्रेश एनोइन्टिङ म रिलिज गर्दछु। फ्रेश राम्रो स्पिरिट पीस म रिलिज गर्दछु भाइको जीवनमा। पीस अफ गॉड भाइलाई स्ट्रेन्थ प्रभु तपाईँले दिनुहोस्। उपवास बस्दाखेरि सहायता गरिदिनुहोस्। हरेक नराम्रो मान्छेहरूबाट प्रभु यो भाइलाई बचाउनुहोस्। हरेक एट्याकबाट प्रभु तपाईँले बचाउनुहोस्। यीशुबाट बदलाउँछु। स्वर्गदूतहरू म खटाउँछु उसलाई साउदी अरेबियामा रक्षा गर्नुहोस्। आमेन आमेन। भाइ विगतका दिनहरूमा भएको कतिवटा सम्बन्धहरूबाट ती फ्रेन्डसिप्सहरूबाट रङ फ्रेन्डसिप्सहरूबाट भाइ यहाँ हुनुहुन्छ काटियो के हो हजुर त्यो विगतका दिनको कतिवटा त्यो सम्बन्धहरू रङ फ्रेन्डसिप्सहरू त्यस्तोहरूबाट आएका कतिवटा कुराहरूले गर्दाखेरि सोल टाइ भन्छ नि आत्मा मिलन त्यसले गर्दाखेरि भाइलाई घरिघरि सताएको घरिघरि मनमा डिस्टर्ब्स ल्याएको त्यो कुरोहरूको निम्ति हामी एकदमै भाइले पनि फर्गिभ दिनु कतिवटा कुराहरूमा माफ दिनु कतिवटा माफ माग्नु पर्छ भने मान्छेहरूले माफ पनि माग्नु अनि फर्गिभ पनि दिनु। फोनबाट हुन्छ कि मेसेजद्वारा हुन्छ कि राम्रो सोच्नु मान्छेहरूलाई उनीहरूसँग जोहरूसँग तपाईँको फ्रेन्डसिप थियो उनीहरूसँग एउटा सम्बन्ध थियो उनीहरूलाई
माफ माग्नु र प्रभुको रगतले आफैलाई क्लिन्स गरिबस्नु ल। कतिवटा त्यो थिङ्किङहरू आएको, कतिवटा के कुरोहरू आएको छ, त्यो कुरोहरूले गर्दाखेरि हो। नराम्रो कुरोहरू मोबाइलमा, नराम्रो त्यो इन्टरनेटहरू, कतिवटा त्यो के भन्छ टेरर मुभीहरू, डरको मुभीहरू, अर्थात् सेक्सुअल मुभीहरू, यस्ता कुराहरू पटक्कै नहेर्नु होला एकदमै। अनि प्रभुको वचनहरू, अभिषेक प्रभुको वचनहरू सुन्नु, आफूलाई प्रभुको हातमा डेडिकेट गर्नु है, अनि यसरी नै जिउनुहोस्। मैले एकदम प्रोटेक्सनको लागि पनि प्रार्थना गरिदिएको छु, प्रोटेक्सनको लागि पनि, सुरक्षाको निम्ति पनि प्रार्थना गरिदिएको छु है। हजुर ल, अब चाहिँ बिदा हुँ होला नि। यो बहिनी सरिता, तपाईँ कहाँबाट हुनुहुन्छ बहिनी? जय मसीह पास्टर बा। जय मसीह। म एक्रोन ओहायोबाट हो। ए पास्टर बाउ? सन्त गजिमेर। ओके ओके ओके, अघि हुनुहुन्थ्यो नि त यहाँ? अघि हुनुहुन्थ्यो, अनि हाम्रो मर्निङ प्रेयर अहिले सिद्धिएको छ, अनि उहाँ चाहिँ वहाँ हुनुहुन्छ, म चाहिँ यहाँ तपाईँहरूसँग छु। ए केही छ त्यहाँनिर? सबै कुरो ठिकै छ? सबै कुरा प्रभुले सबै जुटाइदिनु भएको छ। ए ल ल ल, हुन्छ। अब यहाँदेखि हामी ट्युसडे भेटौँ ल, ठिक्कै टाइममा, मङ्गलबार। जय मसीह। पास्टर पावल गुरुङको नानी आएर उहाँले वचन लिएर आउनुहुन्छ है ट्युसडेको दिनमा। ल जय मसीह। पास्टर भीम, पास्टर पावल गुरुङ हुँदा पास्टर भीम गुरुङ। जय मसीह सबैलाई। पास्टर पावल, पास्टर भीम जय मसीह। जय मसीह। जय मसीह भाइ यता आइ त भाइ। जय मसीह। जय मसीह पास्टर। जय मसीह। जय मसीह सबैजनालाई। भनेको भीमदेवा भनेको तपाईँले चिन्नु हो कि?